फेर भयो होला है बेन्जी। भएछ सर। अब यस पछाडिको चाहिँ कन्ट्याक्टमा त्यो हेटौँडा कोर्टको र सँगसँगै अरू पनि को हुनुहुन्छ कन्ट्याक्टमा गर्नुपर्छ होला बेन्जी सर है। हस् हस् अहिले कतिजना आउनुभएको छ? 7 भइसक्यो। मैले अब यो एउटा अलिकति फरक कुरा सेयर गर्न खोजेँ। हाम्रो विश्वविद्यालयको छन् यो एउटा थप दायित्व, हामीले दायित्व बढेको कुरा, एलएमएसको कुरा, पाठ्यक्रमको कुराहरू राख्यौँ है। आइसिटीतिर पनि हामी गइसकेका छौँ, तर पनि अझै चाहिँ सिस्टमलाई नै डिजिटल ट्रान्सफर्मेसनको कुरा पनि राख्यौँ। मेरो आवाज ठिकै आइरहेछ है? ठिकै छ सर। हस्, त्यसैले आज हामी अलिकति फरक कुरा, यो हाम्रै विश्वविद्यालयमा हामीले नै सुरु गरेको कुरा, जुन अब विश्वविद्यालयको लागि खास गरी हायर एजुकेसनमा यति धेरै विद्यार्थीहरू आउँछन्, अन्डर ग्रेजुएटमा असाध्यै धेरै, ग्रेजुएटमा पनि होल विश्वविद्यालयको कुरा गर्दाखेरि यति धेरै हुँदाखेरि पनि हामी चाहिँ धेरै सक्सेसफुल हुन सकिरहेको छैनौँ। नयाँ नयाँ आइडियाहरू धेरै यङ माइन्डहरूमा पक्कै हुन्छ, ती नयाँ आइडियाहरूलाई कसरी ग्रुम गर्ने, ती आइडियाहरूको प्रति विश्वविद्यालय के कति रेस्पोन्सिबल छ, पठन पाठनप्रति त रेस्पोन्सिबल छ नै, राम्रो खालको पठन पाठनप्रति रेस्पोन्सिबल छ, उसलाई स्किल पनि दिने, विद्यार्थीलाई हरेक कुराले इक्विप बनाउने हाम्रो जिम्मेवारी भयो। त्यसपछि ऊ जब मार्केटमा जान्छ। मैले माइक्रोफोन पनि अफ गरिदिनलाई अनुरोध गरेँ सबैजना सर म्याडमहरूलाई, उपेन्द्रजीले पनि त्यो कुरा केयर गरिदिनु। अनि यसरी जब मार्केटमा जान्छन्, जब गर्छन् जेनरली है, जेनरली चाहिने अरूको स्टार्टअप अथवा सिस्टमले प्रोभाइड गरेको जबहरूमा जाने गर्छन् र आफूले नै आफ्नै आइडियाले कसै कसैले हामीले यदा कदा सुन्ने गरेका हुन्छौँ, आफ्नै आइडियाले केही न केही सुरु गर्छन्, संयौँले सुरु गर्छन्, केही चाहिँ सक्सेसफुल पनि हुन्छन्। अब त्यो स्टार्टअपको कुरा अथवा नयाँ सोच अनुसारको जब क्रिएट गर्ने कुरा सम्बन्धमा चाहिँ नि यो इन्क्युबेसन हरेक युनिभर्सिटीमा, संसारभरिको लगभग सबै युनिभर्सिटीहरूमा चाहिँ बिजनेस इन्क्युबेसन सेन्टर अर सिम्पली इन्क्युबेसन सेन्टर हुने गर्छ। हाम्रो त्रिभुवन विश्वविद्यालयमा पनि 2080 एउटा प्रयासले इन्क्युबेट त्यस्ता आइडियाहरूलाई हामीले अट्र्याक्ट गर्ने र आइडियालाई इन्क्युबेट गर्ने, त्यसलाई ग्रुम गर्ने एक खालको सोच चाहिँ विकास भएको छ र त्यसलाई कार्यरूप पनि दिएको छ। त्यसमा हामी शिक्षकहरू कक्षामा पढाउन जान्छौँ र पढाइसकेपछि पनि हामी विद्यार्थीहरूसँग इन्ट्र्याक्ट गर्छौँ, हामी आफै पनि हाम्रो दिमागमा चाहिँ केही आइडियाहरू हुन सक्छन्, हाम्रो सयौँजनामध्ये एक दुईजनाको दिमागमा, विद्यार्थीहरू त हामी हरेक ब्याच अर्को ब्याच अर्को ब्याच भेट्छौँ र ती आइडियाहरू के कस्ता हुँदो रहेछन्, ती आइडियालाई कसरी चाहिँ विश्वविद्यालयहरूले इन्क्युबेट गर्ने कुरा चाहिँ के रहेछ भन्ने कुराको एउटा पहिलो टक हाम्रो जिम्मेवारी हो, शिक्षकको जिम्मेवारी अथवा विश्वविद्यालयको जिम्मेवारी भनेर भन्ने गरिन्छ। आइडिया कसैको छ भने उसलाई सल्लाह दिएर, बाबु तिमी त्यहाँ जाऊ, आफ्नो एउटा सानो इन्टरभ्यू देऊ, के आइडिया हो त्यो कुरा सेयर गर, नानी तिमी यसरी जाऊ भनेर एक ठाउँमा पठाइदिने, कमसेकम एक ठाउँमा त्रिभुवन विश्वविद्यालयमा पठाइदिने र त्यहाँ कसरी त्यो आइडिया सुनिन्छ, के गरिन्छ, उसलाई फेरि त्यही आइडिया ग्रो गर्नको लागि कसरी अफिस टेबल दिइन्छ, उसको लागि इन्भेस्टरसम्म कसरी खोजिन्छ, यो बारेमा अलिअलि काम अगाडि बढाएका छन् र राम्रै किसिमले बढाएका छन्। त्यसैलाई मैले फोकस गर्न खोजेँ। सबभन्दा पहिले हामीलाई सबैलाई थाहा भएको हाम्रो विश्वविद्यालयमा अहिले पनि हाम्रो 2023 डेटा हेऱ्यो भने यदि 4,82,000 स्टुडेन्टहरू 482,000 स्टुडेन्ट पढिरहेछन्,
52%, फिमेल 253,000 50 फिमेल र मेल करेन्टली रनिङ स्टुडेन्टहरू यो नम्बरमा छन्। अब हामीले हाम्रा विश्वविद्यालयमा अहिलेसम्म थुप्रै 1.7 मिलियन नेपाली सिटिजनलाई ग्रेजुएट गरेको रहेछ डिफ्रेन्ट लेभलमा, अन्डर ग्रेजुएट, ग्रेजुएट र पोस्ट ग्रेजुएट तिनटै जोड्दाखेरि 17 लाखलाई ग्रेजुएट गरेको डेटा चाहिँ हामीसँग छ। 17 लाखमा मोस्टली चाहिँ नेपालमै वर्क गरिरहेछन्। जहाँ हामीले गयौँ भने पनि त्रिभुवन विश्वविद्यालयबाट नै डिफ्रेन्ट लेभल पढेको हामी पाउँछौँ। मोस्टली 80% चाहिँ नेपालमा छन्, 20% चाहिने विदेशमा विभिन्न रूपमा विभिन्न किसिमले सर्भ गरिरहेछन् त्रिभुवन युनिभर्सिटीको एलुमिनीहरू भनौँ। यो हाम्रो यति धेरै ठुलो सङ्ख्यामा हामीहरू रहेछौँ। यो मैले यसै चाहिँ यो तल्लो दुईवटा अथवा यो तेस्रो चाहिँ त्यति आवश्यक पर्ने नभए पनि मैले यहाँ राखेँ आजको टपको लागि, इन्क्युबेसनको लागि। धेरैजना फ्याकल्टीहरू छौँ हामी, जस्ता 15,605 हाम्रो दरबन्दी छ, अहिले लगभग आधा आधी छौँ हामी यसको फ्याकल्टी र स्टाफ गरेर। त्यस्तै स्टुडेन्ट फ्याकल्टी रेसियो चाहिँ हाम्रो असाध्यै कमजोर नै छ भन्नुपर्छ। युनिभर्सिटीको युजली 20:1 हुने गर्छ, हाम्रो जस्तो देशहरूको हाम्रो 31:1 फ्याकल्टिज 31 स्टुडेन्ट इज टु 1 स्टुडेन्ट फ्याकल्टी रेसियो पाउँछौँ। र हाम्रा त्रिभुवन विश्वविद्यालयमा ग्रेजुएट गरेका, अन्डर ग्रेजुएट गरेका अथवा पोस्ट ग्रेजुएट गरेकाहरूको आइडिया नयाँ नौलो एकदम नोबेल आइडियाबाट स्टार्टअप सुरु गरेको, नयाँ चाहिँ रोजगारी दिने आफै नै रोजगारदाता भएको अथवा त्यो नयाँ संसारलाई नै चाहिँ एउटा नयाँ खालको स्टार्टअप भनेको सुरुवात गर्ने रोजगारी, रोजगार प्रणालीको नयाँ आइडिया, नयाँ सोच अनुसारको सुरुवात गर्ने त्यस्ता खालका स्टार्टअप नेपालीहरूबाट भएका छन्। थोरै भएका छन्, असाध्यै नगण्य भएका छन्। ओन्ली अ फ्यु सक्सेसफुल स्टार्टअप्स भनेर भनिन्छ। अब डिसिप्लिनरी डिस्ट्रिब्युसन हेऱ्यो र एकाडेमिक प्रोग्राम त्रिभुवन युनिभर्सिटीको हेऱ्यो भने यो पहिलेको टकमा पनि हामीले सायद कतै भनेका छौँ, यहाँलाई थाहा छ हाम्रो एकाडेमिक प्रोग्राम्सहरू चाहिँ मोर देन 300 एकाडेमिक प्रोग्राम छन् है, सबै डिसिप्लिनलाई जोड्दाखेरि। सब्जेक्टहरू हिसाब गऱ्यो भने 1200 सब्जेक्ट्सहरू छन् भनेको यति धेरै एकाडेमिक प्रोग्रामलाई लन्च गरेका छ, यति धेरै सब्जेक्ट्सहरूलाई यसको रेस्पोन्सिबिलिटी हाम्रो फ्याकल्टिजहरूले लिनुभएको छ। डिसिप्लिनरी डिस्ट्रिब्युसन हेऱ्यो भने सबभन्दा बढ्ता 44% इकोनोमिक्स एन्ड बिजनेसमा हाम्रा विद्यार्थीहरू छन्। यो स्टुडेन्ट डिस्ट्रिब्युसन भयो लेटेस्ट, 44%। एजुकेसनमा सेकेन्डमा 19% छ, त्यसपछि 12% चाहिँ ह्युमेनिटिज एन्ड सोसल साइन्समा छ। यहाँ हामीले आर्ट मात्रै लेखेका छौँ। यो क्लासिफिकेसन चाहिँ इन्टरनेसनल स्ट्यान्डर्ड अनुसारले क्लासिफाई गरेका छौँ है। कम्प्युटरमा, कम्प्युटर साइन्स एन्ड इन्फर्मेसन टेक्नोलोजीमा अहिले त्रिभुवन विश्वविद्यालयमा लगभग 55,000 स्टुडेन्टहरू पढिरहेछन् डिफ्रेन्ट डिसिप्लिनमा। साइन्स एन्ड टेक्नोलोजीमा पनि कम्प्युटर साइन्स पढ्नेहरू छन्, इन्जिनियरिङमा पनि छन्, इभन ह्युमेनिटिज र एजुकेसनमा पनि छन्। त्यस्तै लाइफ साइन्स, फिजिकल साइन्स, सोसल साइन्स, यसमा पनि स्टुडेन्टको नम्बरहरू हेऱ्यो भने पर्सेन्टेजमा थोरै देखिए पनि धेरै स्टुडेन्टहरू यसमा इन्भल्भ छन्। साइकोलोजीमा यहाँ देखिँदैन, त्यो एउटा इम्पोर्टेन्ट क्याटेगोरी हो, यहाँ इनसिग्निफिकेन्ट नम्बरमा छन्। ल र एजुकेसनमा पनि थोरै स्टुडेन्टहरू, लमा, सोसल साइन्समा छन्। यो डिस्ट्रिब्युसन हो, कभरेज हो, स्टुडेन्टको डिसिप्लिनको कभरेज हो। यति धेरै कभरेज बोकेको ठाउँमा जस्तै अब कुनै कम्प्युटर साइन्सको स्टुडेन्ट छ भने उसको कुनै नयाँ आइडिया छ, अथवा लाइफ साइन्सको स्टुडेन्टसँग कुनै नयाँ आइडिया छ भने उसले आफूले त्यो आइडियालाई अर्को डिसिप्लिनको केही इनपुट चाहियो भने त्यो गेन हुनसक्ने हाम्रो इन्भाइरोमेन्ट छ। हामीसँग अलमोस्ट सबै डिसिप्लिनको इन्फर्मेसन पनि, स्किल पनि दिन सक्ने, मेहनत गरे पनि दिन सक्ने इन्भाइरोमेन्ट छ। यसलाई मैले देखाउनुको कारण चाहिँ कुनै पनि कुरा, नयाँ सोचबाट कुरा आउँदाखेरि त्यसलाई चाहिँ डिफ्रेन्ट डिसिप्लिनहरूले सपोर्ट गर्ने पर्नु, सपोर्ट गर्नुपर्ने हुन्छ। र सबैभन्दा प्रमुख कुरा चाहिँ आइडिया हुन्छ, त्यो आइडिया व्यक्तिको हुन्छ, स्टुडेन्टको हुन्छ अथवा फ्याकल्टीको हुन्छ। त्यो आइडियालाई उसले ग्रुम गर्दै जान्छ, त्यो आइडिया मेच्योर बनाउँछ। त्यो मेच्योर बनाउने प्रोसेस के हो र त्रिभुवन युनिभर्सिटीको टियु इन्क्युबेसन सेन्टरले त्यो मेच्योर गराउन कस्तो फोरम दिएको छ, त्यहाँ हामी
गयौँ अथवा हामीले त्यस्तो आइडिया भएकोलाई त्यहाँ पठायौँ भने के कुराहरू हुन सक्छन् हुने गर्छन् त्यो कुरा म सेयर गर्न खोजेँ यो प्रेजेन्टेसनमा। सबभन्दा पहिले त यो शब्द नै स्टार्टअप नै हाम्रो लागि नौलो कुरा भयो। तिन चार वर्ष अगाडि हाम्रो लागि चाहिँ इन्टरप्रेनर भनेको नयाँ कुरा थियो, अहिले एक दुई वर्षमा हाम्रो लागि इन्क्युबेटर भनेको नयाँ कुरा हो है। इन्टरप्रेनर, इन्क्युबेटर र स्टार्टअप, न्यू स्टार्टअप, किनभने राज्यले अथवा समाजले सोसाइटीले आफै रोजगार दिँदैन भन्ने सिद्धान्तमा हामी सबैजना विश्वास गर्ने गर्छौँ अहिलेको विश्व। त्यो रोजगारी रोजगारको अथवा जबको चाहिँ ट्रेन्डहरू चेन्ज भइरहेको हुन्छ। त्यो चेन्ज किन हुन्छ भने नयाँ नयाँ डेभलपमेन्टबाट चेन्ज हुन्छ, नयाँ आइडियाले त्यसलाई एड्रेस गर्छ, त्यसलाई लिएर अगाडि बढ्छ, अगाडि बढ्छ र त्यो सयौँ त्यसरी अगाडि बढ्छन्। केही हाइली सक्सेसफुल हुन्छन्, केही सक्सेसफुल हुन्छन्। जस्तै एउटा थ्योरी छ, त्रिभुवन विश्वविद्यालयमा अहिले 4,04,000 अन्डर ग्रेजुएट स्टुडेन्ट छ, भनेको बिएससी, बिए अथवा भनौँ म्यानेजमेन्टको ब्याचलर लेभलको डिफ्रेन्ट लेभलको ब्याचलर स्टुडेन्टहरू हामीसँग 4,00,000 बढ्दा छ। यिनीहरू एकदमै यङ स्टुडेन्टहरू हुन् र एउटा थ्योरी छ, थ्योरी भन्दा पनि यो चाहिँ रिसर्चबाट आएको कुरा छ, अन्डर ग्रेजुएट स्टुडेन्टहरू मध्ये मोरलेस हाइली सक्सेसफुल, तिनीहरू जबमा गए भने अरूको अरू कम्पनीमा काम गरे पनि आफै कुनै जब क्रिएट गरे पनि तिनीहरू हाइली सक्सेसफुल चाहिँ 1% हुन्छन् भनिन्छ। 1% मात्रै हुन्छन् हाइली सक्सेसफुल। सक्सेसफुल अथवा मोडरेट सक्सेसफुल अथवा सामान्य जीवनयापन निर्वाह गर्ने त हुन्छन् धेरै नै, तर 1% मात्रै चाहिँ नि हाइली सक्सेसफुल हुन्छ। यसको मतलब हामीले के नम्बरमा हेऱ्यौँ भने लगभग 40,000 विद्यार्थी चाहिँ अहिले पढिरहेकाहरूमध्ये 4,00,000मध्ये चाहिँ 40,000 जति सक्सेसफुल हुन्छन्। ग्रेजुएटमा गएर भन्ने गरिन्छ 1% 2% सक्सेसफुल हुन्छ र पोस्ट ग्रेजुएटमा गएर भन्ने गरिन्छ 2% 3% 1-2-3 थ्योरी भनेर भन्छ, 1%, 2%, 3%। त्यति धेरै फड्को मार्दैन पोस्ट ग्रेजुएट पुग्दा, 5% सक्सेसफुल हुँदैन। र यो सक्सेसफुल भन्दा पनि अर्को एउटा इम्पोर्टेन्ट कुरा हुँदो रहेछ, त्यो असाध्यै थोरै हुने गर्छन्, किनभने त्यसको लागि एउटा जेन्युन अथवा ओरिजिनल नोभेल आइडिया चाहियो है। त्यो आइडियामा कोही कोही स्टुडेन्टहरू हामी भेट्ने गर्छौँ, कुनै एउटा कुरामा लागिरहन्छन्, त्यसलाई छोड्दैनन्, उसमा अगाध स्नेह हुन्छ त्यो कुराको, स्टार्टअप भनेर भन्छौँ हामी। कुनै नयाँ कुरा सुरु गर्ने, आफ्नै अम्पायर बनाउने, आफूले नै लिड गर्ने, त्यसको अर्कै दुनियाँ चाहिँ विकास गर्ने एउटा स्वप्न चाहिँ देखाए हुन्छ है। त्यस कतिको हुन्छन्, कतिको त्यस्तो हुन्छ त भनेर भन्यो भने 0.05% हुन्छ, असाध्यै थोरैको हुने गर्छ। अर्को एउटा थ्योरीले भन्छ 0.04% हुन्छ, थ्योरी टेस्टेड बाई ह्युज डेटा ले भन्छ 0.04, मैले यहाँ 0.05 राखेँ। यसबाट हामीले क्यालकुलेट गऱ्यो भने अहिले त्रिभुवन विश्वविद्यालयमा अन्डर ग्रेजुएटमा पढिरहेका विद्यार्थीहरू लाखौँ विद्यार्थीमा 200 विद्यार्थीहरूसँग नयाँ आइडिया हुने गर्छ भनेर हामी मानौँ। यिनीहरूसँग नयाँ आइडिया छ, यिनीहरू फरक खालका हुन्, यिनीहरूले चाहिने कुनै कुरा गर्न खोज्या हुन्छ, तर यदि तिनीहरूको आइडियालाई हामीले सपोर्ट गरेनौँ भने, विभिन्न किसिमले सपोर्ट गरेनौँ, सपोर्ट मात्रै होइन त्यसलाई ग्रुम गर्नुपर्छ, त्यसलाई विकास गर्नुपर्छ, त्यो आइडियालाई मेच्योर बनाउनुपर्छ। त्यो आइडिया एकदमै र हुन्छ, एउटा सपना मात्रै हुन्छ, त्यसलाई मेच्योर बनाउने प्रोसेसहरू हुँदोरहेछन्, डिसिप्लिनरी प्रोसेसहरू हुँदोरहेछन्। यो कुरा मैले यो टकमा चाहिँ त्यही नै मैले आज, धेरै स्लाइड छैन मेरो, 16-17 स्लाइड छ, यो 4थो 5थो होला, त्यसमा त्यही कुराको पेरिफेरीमा म आउँछु। त्यस्तो आइडिया अचानक अनायास चाहिँ हामी हाम्रा विद्यार्थीहरूमा पनि देख्ने गर्छौँ। कहिलेकाहीँ मलाई पनि आफ्नो विद्यार्थीलाई पढाउँदा फिजिक्स पढ्न आएको छ, पढिरहेको छ, तर उसको आइडिया चाहिँ कता कता छ भने अर्कै खालको आइडिया छ। त्यसमा यसो ध्यान दिएर भन त बाबु तिमी के गर्न खोज्छौ भन्यो भने त्यो बडा इन्ट्रेस्टिङ हुन्छ, इन्ट्रेस्टिङ कुराहरू सुनाउँछन्। हामीलाई कतिपय चाहिँ लाग्छ, उराट लाग्छ, ओहो के गर्न खोजे, कहाँ आएछ बिचरा भनेर भन्छौँ है। त्यस्तोलाई चाहिँ हामीले के गर्न सक्छौँ त, सामान्य कता पुर्याउन सक्छौँ, कता गयो भने त्यसको आइडियालाई, उसको आइडिया एकदम स्वप्न सपना देखेको जस्तो मात्रै हुन्छ, तर आइडिया धेरैको हुन्छ। अहिले हामीले नम्बरमा हेर्दाखेरि 200 स्टुडेन्टहरू भए है, 200 स्टुडेन्टसँग आइडिया छ, यसमा 1/10 भनेको 20 आइडियालाई मात्रै ग्रो गर्न सक्यो भने 20 स्टार्टअप भनेको
हरेक चार वर्षमै भनौँ 20 स्टार्टअप आउने भनेको त्यसले सोसाइटीमा अथवा इन्टरनेसनल अथवा ग्लोबली त्यसले असर पार्न सक्छ त्यो कसरी त्यो आइडियाहरू ग्रो हुँदो रहेछन् मेच्योर हुँदो रहेछन् र संसारमा विश्वविद्यालयले इन्क्युबेसनको प्र्याक्टिस कस्तो गरेको रहेछ त्यसैमा हामी आज केन्द्रित हुन्छौँ। त्यो हाम्रो पनि जिम्मेवारी रहेछ। हामीले हाम्रा विद्यार्थीहरूमा त्यस्तो लक्षण देख्नेपछि हामीले उसलाई चाहिँ सही बाटोमा बाबु तिमी यसो गर उसलाई इन्करेज गरेर लग्नुपर्ने हुँदो रहेछ। त्यो आइडिया भएकोहरू एउटै डिसिप्लिनमा स्टिक भएर त्यही नै इन्जोय गर्न सक्दैनन्। त्यस्ता खालका छटपटाहटहरू हामी भेट्न सक्छौँ उनीहरूले र एउटैमा उसलाई बाँध्न सक्दैन र उसको उसलाई हामीले बाँध्न कोसिस गर्छौँ। पढाउँदा डिस्कस गर्दाखेरि कसेर बाँध्न कोसिस गर्छौँ, ऊ झन् छटपटाउँछ, उसले झन् तोडफोड गर्छ, परीक्षामा फेल हुन्छ, विभिन्न कुराहरू उसको पर्फर्मेन्स असाध्य विक देखिन्छ, त्यसपछि हामी ऊ फेलियर भन्छौँ है। सामान्यतः सबै त्यस्तो हुँदैनन्, केही फेलियरहरूमा चाहिँ त्यो कुनै डिसिप्लिनमा बाँधिन नसकेकाहरू फेलियर हुन्छन् अथवा मिसम्याच भएर आएकाहरू पनि फेलियर हुन्छन्। तर उसँग केही आइडियाहरू छ, उसले केही कुरा एक्सप्रेस गरिरहेको छ भने हामीले के गर्ने त भन्ने कुरामा फोकस गर्छौँ आजको टकमा। अब यो मैले टेबल अघिकै पाई चार्टको टेबल देखाउन खोजेको हो। यसमा खास गरी मलाई यो एकदम फेसिनेटिङ लाग्छ, जुन पनि वर्षको डेटा हेर्दाखेरि इकोनोमिक्स र बिजनेसमा हाम्रो कति धेरै विद्यार्थीहरू छन् तर पनि हाम्रो त्यहाँ जबै खोजिरहेको हुन्छ नि सबैजना। स्टार्टअपको प्रयास तर थोरै यताबाट स्टार्टअप चाहिँ भएको छ, त्यति राम्रो स्टार्टअप नभए पनि केही सानो ग्रुपलाई जब दिने अथवा ग्रो पनि हुँदै जाने स्टार्टअपहरू चाहिँ भएका छन्। अब हेरौँ न, यहाँनिर 2,10,000 विद्यार्थी त इकोनोमिक्स अथवा बिजनेस अथवा म्यानेजमेन्टमा पढिरहेका छन् अहिले त्रिभुवन विश्वविद्यालयमा। यो हेर्ने बित्तिकै अस्ति नै लगभग 4-5 महिना अगाडि जापानको केही कम्पनीहरू 8-9 कम्पनीहरूको ठुल्ठुलो कम्पनीहरूको सिइओ नेपाल आउनुभयो। उनीहरू वास्तवमा ट्यालेन्ट हन्ट गर्नै आएको, यो देशहरूमा चाहिँ आइडिया भएका रहरू हुन्छन् भनेर आउनुभयो र त्रिभुवन विश्वविद्यालय कामा आफ्नो कुराहरू 8 सेयर गर्नको लागि सिइओहरू आउनुभएको थियो, चिफ एक्जिक्युटिभ अफिसरहरू जापानको। हाम्रो भाइस चान्सलर सरले स्मृति भवना, भाइस चान्सलर रेक्टर रजिस्ट्रार ले उहाँहरूलाई स्वागत गर्नुभयो, उहाँहरूले आफ्नो कुराहरू भन्नुभयो, हामीले आफ्नो कुराहरू भन्यौँ र मैले चाहिँ त्रिभुवन विश्वविद्यालयलाई रिप्रेजेन्ट गरेका थिएँ। मैले त्रिभुवन विश्वविद्यालयकोलाई इन्ट्रोड्युस गरेका थिएँ, इन्ट्रोड्युसिङ त्रिभुवन युनिभर्सिटी भनेर केही स्लाइडहरू सेयर गरेका थिएँ। त्यसमा यो स्लाइडहरू पनि थियो, यो स्लाइड देखेर उहाँहरू एकदमै फेसिनेटिङ हुनुभयो। उहाँहरूले अफरै गरिदिनुभयो 24 पछाडि हामी म्यानेजमेन्टका स्टुडेन्टहरूलाई हरेक वर्ष 100 इन्टर्नको लागि जापानमा हामी बोलाउँछौँ, तपाईँहरूको कोर्समा इन्टर्नको कति कुन सेमेस्टरमा कति वेटेजको इन्टर्नहरू छ, हामी बिजनेसमा हाम्रो इन्टर्न हामी फेसिलिटी दिन्छौँ, त्यहाँबाट उहाँले सिक्नुहुन्छ। उहाँहरूले चाहिँ नि ट्यालेन्ट हन्ट गरेर आफ्नो कम्पनीहरूको लागि यङ माइन्डहरू लान खोजेको है, त्यस्तो खालको हाम्रो सिनेरियो छ। अब यो म अब पोइन्ट त्यसमा गएँ, अब हामी कसैसँग कुनै आइडिया फरक खालको आइडिया छ, केही सोचेको छ है, बट डोन्ट नो वाट टु डु विथ इट, केही चाहिँ नि आइडिया छ, पिलपिल केही बत्ती बलेको धिपधिप बलेको जस्तो केही छ, कसैसँग छ, हामीले त्यो कुरा सुन्न पाइरहेछौँ। त्यो आइडिया, नयाँ आइडिया भनेको त्यो आइडियालाई रूप दिने भनेको एउटा चाहिँ नि फिलोसफी हुँदो रहेछ, एउटा दर्शनतिर जान्छ त्यो आइडिया, अर्को चाहिँ बजारतिर जाँदो रहेछ। अहिले ग्लोबल थ्योरमले चाहिँ त्यही भन्छ र हामीले चाहिने विश्वविद्यालयको अन्डर ग्रेजुएट र ग्रेजुएट स्टुडेन्टको आइडियालाई बजारतिर लग्ने चाहिने इन्क्युबेसन हो, भनेको नयाँ साम्राज्य खडा गर्नको लागि उसलाई सघाउ गर्ने, उसलाई सपोर्ट गर्ने। दिस इज वेयर बिजनेस इन्क्युबेटर्स क्यान मेक अ रियल डिफरेन्स, उसले एकदमै रियल फरक पार्ने कुरा गर्छ। मैले यहाँनिर लेटर हेडमा बिजनेस त्रिभुवन युनिभर्सिटी बिजनेस इन्क्युबेसन सेन्टर भन्ने एउटा त्रिभुवन युनिभर्सिटीको जस्तै भनौँ विभिन्न निकायहरू छन्, जस्तै सेन्ट्रल डिपार्टमेन्ट अफ फिजिक्स होला, इन्जिनियरिङ अध्ययन संस्थान होला, अथवा नेचुरल हिस्ट्री म्युजियम होला, यस्तो यो जस्तै एउटा छुट्टै बिजनेस इन्क्युबेसन सेन्टर त्रिभुवन युनिभर्सिटी भनेर 2008 स्थापना भएको छ र यसले के गर्छ भन्ने कुराहरू म स्लाइडमा जान्छु। त्योभन्दा पनि इन्क्युबेसन सेन्टरले संसारभरि के गर्छ, हामीले भारतमा सर्च गरेर हेऱ्यौँ भने दर्जनौ गभर्मेन्टले सपोर्ट गरेको इन्क्युबेसन सेन्टर छ
दर्जनौ भन्दा पनि बढ्ता दुई दर्जन अथवा सयौँको लेभलमा चाहिँ ठुल्ठुलो बिजनेस हाउसहरूले सपोर्ट गरेर चलाएको इन्क्युबेसन सेन्टर छ. ठुल्ठुलो बिजनेस हाउसहरूलाई पनि नयाँ आइडिया चाहिन्छ. आफू कतै ब्रेक थ्रु गर्नको लागि, आफू अझै वात्ता माथि जानको लागि उसले यङ माइन्डमै नै सर्च गर्छ, यङ माइन्डमै सर्च गर्छ, उसले इन्भेस्ट गर्छ. त्यस्ता खालको इन्भेस्टरलाई हामी एन्जल इन्भेस्टर भन्छौँ है. उसले आफ्नो लस, त्यसको रिटर्न पनि खोज्दैन, कुनै आइडियामा काम गर्छ र उसलाई उसमाथि इन्भेस्ट गरिदिन्छ. र इन्ट्रेस्टिङली मैले यो लास्ट इयर 2018 अथवा 79 मैले थाहा पाएको, नेपालमा पनि नेपालीहरू नै पनि र विदेशीहरू पनि यहाँ आएर बसेका अथवा यहाँनिर आँखा लगाएर हेरिरहेका एन्जल इन्भेस्टरहरू प्रशस्त रहेछन्. उनीहरूले निस्वार्थ ढङ्गले, निस्वार्थै भन्नुपर्छ सुरुमा चाहिँ, उसले त्यो आइडियालाई ग्रो गर्नलाई खर्च गर्छन्. किनभने ग्लोबली अल्टिमेटली आइडियालाई ग्रो गरेर यो हाम्रो ग्लोबलाई चाहिँ अत्यन्त सुन्दर बनाउने हो. सबै र सुन्दर बन्यो भने पक्कै पनि सबै बेनिफिट हुन्छन् भन्ने एक खालको यो सोच भयो. अब हाम्रो यहाँनिर चाहिँ सेन्ट्रल डिपार्टमेन्ट अफ इकोनोमिक्सको नयाँ बिल्डिङमा यहाँहरू जानुभयो भने यस्तो खालको नयाँ बिल्डिङ छ. यो अहिले अलिकति अझै राम्रो भइसकेको छ. यहाँ कुनै प्रोग्रामको लागि अगाडि टेन्ट गाडे जस्तो देखिन्छ है. यसको यो सेकेन्ड फ्लोर र फर्स्ट फ्लोर जति छ नि, यो सबै बिजनेस इन्क्युबेसन सेन्टरको लागि बनाइएको हो. यहाँ ठुल्ठुला हलहरू छन्, यहाँनिर बिजनेस इन्क्युबेसन आफ्नो कुनै आइडियालाई मेच्योर गरेर लाउनको लागि अफिस टेबल दिइन्छ. तिनको लागि चाहिँ विभिन्न कुराहरू हुने गर्छन्, ती कुराहरू म अर्को स्लाइडहरूमा सेयर गर्छु. यो ठाउँ चाहिँ त्यो अफिस टेबल मात्र दिइँदैन, त्यहाँ उसलाई सपोर्ट गरिन्छ, त्यहाँ उसलाई चिया खाजाको व्यवस्था गरिन्छ. इभन चाहिँ त्यहाँ उसलाई, अहिलेसम्म त छैन, उसलाई चाहिँ उसको आइडियामा उसले काम गरिरहेको छ, कामलाई सपोर्ट मात्र होइन उसलाई पनि सपोर्ट गर्यो. किनभने उसको आइडियाले, 10 जनामध्ये कुनै एउटाको आइडियाले कुनै कुरा लन्च भइदियो भने त्यो बेनिफिट त सोसाइटी हुन्छ, नेसन हुन्छ है. त्यसलाई नेसनले इन्भेस्ट गर्नुपर्छ. भारतमा भएका इन्क्युबेसन सेन्टरहरूमा इन्क्युबेटरहरूलाई त्यहाँनिर राखिन्छ, पे गरिन्छ. इभन आइडिया भएका यङ माइन्डहरूलाई पनि पे गरिन्छ. त्यहाँ पनि आइडिया कुन रेटमा उसले ग्रो गर्दै लग्यो, कसो कस्तो खालको आइडिया छ, त्यो अनुसारले उसलाई उसको सर्भाइभल कस्ट चाहिँ, राम्रै सर्भाइभल कस्ट चाहिँ पे गरिन्छ. यसरी हजारौँको सङ्ख्यामा आइडियाहरूलाई ग्रो गर्ने प्रोसेस संसारभरिका विश्वविद्यालयहरूमा हुने गर्छन् र विश्वविद्यालय बाहिर पनि हुने गर्छन्. त्यहाँ पनि विश्वविद्यालयकै इन्क्युबेटरहरूले जाने गर्छ. र हाम्रो कन्टेक्स्टमा चाहिँ अहिले हाम्रो त्रिभुवन युनिभर्सिटीको कन्टेक्स्टमा अहिले तिनवटा विषयलाई चाहिँ त्यसको इन्क्युबेटर तयार गर्नुपर्छ. ती विषयहरू स्टार्टअपको लागि इम्पोर्टेन्ट छन् भनेर क्याटेगोराइज गरेका छ साइन्स एन्ड टेक्नोलोजीको. त्यो तिनवटा विषयमा एउटा, एक नम्बरमा आइटी छ, इन्फर्मेसन टेक्नोलोजी. दुई नम्बरमा बायोटेक्नोलोजी छ. तिन नम्बरमा माइक्रोबायोलोजी छ. माइक्रोबायोलोजीले अलरेडी एउटा चाहिँ 15 डेजको प्रोग्राम इन्क्युबेसनमा अथवा इन्टरप्रेनरसिप डेभलपमेन्ट फर इन्टरप्रेनरसिपमा अलरेडी एउटा राम्रो खालको एकदमै घतलाग्दो प्रोग्राम गरिसकेका छ. र त्यसबाट केही कुरा यसको प्रचार प्रसार अब देशभरिबाट आइडिया बटुल्ने कुरा थोरै भए पनि सुरु हुन खोजेको छ. अब यो के हो त, कसरी गरिन्छ, संसारभरिका इन्क्युबेसन सेन्टरले कसरी काम गर्छन्? पहिले के हुन्थ्यो भने, हाम्रो हजुरबुवा अथवा अगाडिको जेनेरेसनमा सक्सेसफुल मान्छेहरूले आफैले आफै कडा परिश्रम गर्थे. भारतमै हेरौँ ना, हजुरबुवाले नाङ्लोमा तरकारी बेच्नुहुन्थ्यो, बुवाले अलिकति डेभलप गर्नुभयो, आफ्नै परिश्रमले डेभलप गर्नुभयो, आफ्नै कुराले जुटाउनुभयो र ग्रुप बनाउनुभयो, ग्रुपको माइन्डलाई युज गर्नुभयो, आफू पनि अगाडि हुनुहुन्थ्यो. अनि त्यस्तै अब नातिको जेनेरेसन आउँदाखेरि भारतकै सबभन्दा सक्सेसफुल मान्छेहरू बनेका छन्, मैले नाम भन्नु पर्दैन है. त्यो चाहिँ अर्कै खालको स्कुलिङमा थियो, अर्कै खालको एफर्टमा थियो. त्यो एफर्टले लङ लास्ट गर्दैन भनेर भनिन्छ है. किनभने त्योभन्दा पनि बेटर आइडिया भएकाहरू यङ माइन्डहरू हुनसक्छन्. अब यो प्रोसेसले के भन्छ भने, 1, 2, 3, 4, 5, 6 मैले यहाँ एक्सप्लेन गर्छु. र हाम्रो पनि त्रिभुवन युनिभर्सिटी इन्क्युबेसन सेन्टरमा यहाँहरूले आफ्नो कलेजका विद्यार्थीहरू त्यस्तो खालका केही छ भने त्यहाँ जाऊ बाबु, त्यहाँ तिमीले अप्लाई गर न र एउटा इन्टरभ्यू देऊ. अप्लाई गरिसकेपछि तिम्रो आइडिया के हो, त्यहाँ सुन्ने मान्छे हुन्छ, तिमीलाई के कुराहरू भनिन्छ, अनि त्यो कुरा गर न. अप्लाईबाट त स्टार्ट गर्न सकिन्छ नि. यसो हुँदा हुँदा लास्टमा 6 पुगिसकेपछि, उसको अगाडि 6 त्यो कुनै पुग्यो भने, उसको आइडियालाई ग्रो गर्यो भने, त्यहाँनिर त्यो उसको आइडियालाई
सेयर गर्नको लागि डेमो प्रेजेन्टेसन गरिन्छ। त्यसमा चाहिँ इन्सुरेन्सका मान्छेहरू, ब्याङ्कका मान्छेहरू, ब्याङ्कको सिइओहरू पनि आउनुहुन्छ, डिफ्रेन्ट स्टार्टअपका सिइओहरू आउनुहुन्छ, असाध्यै धेरै बिजनेसमा इन्भल्भ भएका मान्छेहरू, एन्जल इन्भेस्टरहरू आउनुहुन्छ र उसको आइडिया, मेच्योर भइसकेको आइडिया उसको सुन्नुहुन्छ, विस्तारमा सुन्नुहुन्छ है। अनि त्यसपछि उसको लागि फन्डिङ गर्ने, सुरुमा पाइलटिङ फन्डिङ स्टार्ट गर्ने। अब यो प्रोसेसमा चाहिँ आफैले फन्ड गरेर बिजनेस गर्ने होइन, आइडिया छ भने उसले जति पनि इन्भेस्टर पाउँछ अथवा जति पनि उसले एन्जल इन्भेस्टर पनि पाउँछ, रिटर्न नमाग्ने इन्भेस्टर पनि पाउँछ त्यसलाई ग्रो गर्नको लागि। यही कुरामा केन्द्रित रहेर यो फर्स्ट प्रोसेस चाहिँ के हो भने, कसैसँग कुनै आइडिया छ, म फरक किसिमले यो कुरा गर्न चाहन्छु, मेरो लागि यो फरक भनेको यो हो भनेर कोही गयो भने उसले लेखेर एक पेज, आधा पेज, दुई पेज, दस पेज, मेरो आइडिया यस्तो हो भनेर उसले लेखेर अप्लाई गर्छ। यु निड टु हेभ अ बिजनेस प्लान इन प्लेस विथ अ वेल डेभलप्ड आइडिया टु कम्पिट, भनेको त्यो प्लान, तपाईँले दिएको प्लान अपिलिङ हुनुपर्छ, तपाईँले तपाईँको सोच चाहिँ अरूले नगरेको खालको हुनुपर्छ र अरूले गरेको छ भने पनि तपाईँको मेथड्स फरक हुनुपर्छ, तपाईँको अप्रोच फरक हुनुपर्छ। त्यसको लागि तपाईँले स्टडी गरेको पक्कै हुन्छ, दिमागमा मात्रै खेलाएको हुँदैन। स्टडी गरेको छैन भने स्टडी गर्नको लागि आह्वान गरिन्छ। त्यसपछि तपाईँको आइडिया तपाईँले अप्लाई गर्नुहुन्छ अथवा तपाईँका विद्यार्थीहरूले यहाँ आएर, सेन्ट कृतिपुरमा आएर अथवा मेलबाट पठाउने व्यवस्था पनि छ, आइडिया पठाउनुहुन्छ। त्यो आइडियालाई त्यहाँनिर हुनुभएको एक्सपर्टहरू हुनुहुन्छ, तिनवटा एक्सपर्टहरू अहिले इन्क्युबेटरहरू त्यहाँ राखिएको छ, सँगसँगै इन्टरनेसनल इन्क्युबेटरको एउटा सञ्जालमा उहाँहरूले काम गर्नुहुन्छ र अरू हेल्प गर्ने, हेल्पिङ ह्यान्ड्सहरू पनि धेरै हुन्छन्। लगभग चाहिँ एक दर्जन नेपाली, तिनजना र नौजना विदेशी गरेर इन्क्युबेटरहरूले तपाईँको कुरा, तपाईँले पठाएको, लेखेर पठाएको आइडिया चाहिँ पढ्नुहुन्छ। त्यसपछि उहाँले क्लासिफाई गर्नुहुन्छ त्यो कस्तो खालको आइडिया रहेछ, त्यसलाई एकदमै पोजिटिभ किसिमले हेरेर कहाँनिर जाँदो रहेछ त्यो अल्टिमेटली, त्यो स्टार्टअप इन्क्युबेटर हो कि टेक्नोलोजी इन्क्युबेटर हो कि चाहिन्छ कि एकाडेमिक टाइपको हो कि कर्पोरेटमा जान्छ कि, यो किचन इन्क्युबेटर पनि असाध्यै इमिडिएट सर्ट पिरियडमा चाहिँ सक्सेसफुल हुने हुनाले किचन इन्क्युबेटर पनि अहिले चलनमा छ र हामीले अहिले क्याटेगोराइज गरेर अथवा त्रिभुवन युनिभर्सिटीले क्याटेगोराइज गरेर राखेको चाहिँ यो छवटा खालको इन्क्युबेसन आइडिया भएका हाम्रा यङ माइन्डहरू आउन सक्छन् भन्ने सोचेर कुनै एउटा स्टार्टअप गर्ने, नयाँ स्टार्टअप भनेको ठुलो कुरा हो है, स्टार्टअप इन्क्युबेटर, टेक्नोलोजी, एकाडेमिक इन्क्युबेटर पनि, कर्पोरेट, किचन एन्ड भर्चुअल, यसरी क्याटेगोराइज गर्यो। योभन्दा बढ्ता पनि, योभन्दा फरक खालको आइडिया आयो भने पनि त्यो चाहिँ अरू इन्क्युबेटरहरूको सहयोगमा अगाडि बढ्ने हामीले त्यहाँ कमिट गरेका छौँ। अप्लाई गरेर चाहिँ क्याटेगोराइज गरिन्छ, त्यसपछि उसको क्याटेगोराइज गरिसकेपछि क्याटेगोरीमा पर्यो भने उसलाई रेस्पोन्स गरिन्छ। आफ्टर युर एप्लिकेसन यु मे हेभ इन्टरभ्यू विथ द इन्क्युबेटर म्यानेजर, तपाईँलाई बोलाइन्छ। यो इन्टरनेसनल अथवा भनौँ भारतमा पनि भएको प्र्याक्टिस के हो भने, तपाईँको आइडिया छ, तपाईँको आइडिया एक्सेप्ट भयो, क्याटेगोराइज पनि भयो, त्यसको लागि इन्क्युबेटर म्यानेजर पनि अलर्ट गरियो, कसैलाई अजाइन गरियो त्यसलाई उसको सुन्नको लागि र उसलाई केही कुराहरू अझै के भन्ने म अहिले भन्छु, त्यति गरियो भने ऊ जहाँ छ त्यहाँबाट उसलाई बोलाउने दायित्व, बोलाउने, उसलाई यहाँनिर राख्ने, उसको खर्च यहाँ काठमाडौँ आएर, काठमाडौँ बसेर इन्टरभ्यू फेस गर्दाखेरिको खर्च चाहिँ इन्क्युबेसन सेन्टरले पे गर्छ। उसको इन्टरभ्यूको लागि उसलाई इन्भाइट गर्छ, तिम्रो आइडिया सुनाउनको लागि, आफै सुनाउनुलाई हामी त्यसमा क्रस क्वेसन्सहरू राख्छौँ, इन्क्युबेटर म्यानेजरले उसले फेस गर्नु पऱ्यो। ट्राई टु प्रुभ वाइ यु आर द बेस्ट फिट फर द इन्क्युबेटर, तपाईँ पुरा तयारीका साथ आउनुपर्छ। त्यसको लागि तपाईँको आइडियालाई यसरी मेच्योर के कति गरिया छ भनेर इमेलबाटै अथवा फोनबाट नै भने गरिन्छ। जुन आइडिया तपाईँले अप्लाई गर्नुभएको छ त्यो आइडिया किन बेस्ट हो, बेस्ट आइडिया, आफूले त जुन आइडिया कसैले ल्याउनु भएको छ उसले बेस्ट भन्नुहुन्छ, मेरो बेस्ट यो हो,
र त्यसको लागि त्यो बेस्ट आइडियाको लागि कमसे कम यो पाँचवटा क्याटेगोरीमा एउटा क्याटेगोरी भए पनि र बढीमा सकियो भने दुईवटा अथवा तिनवटा क्याटेगोरीमा अध्ययन गर्नको लागि उसलाई आग्रह गरिन्छ। पछि हामी अन्तर्वार्तामा अध्ययन गर्नको लागि आग्रह गरिन्छ। यो अध्ययन चाहिँ मार्केटमा गएर रिसर्च गरे पनि हुन्छ अथवा अध्ययन सामग्रीहरू बटुलेर अध्ययन गरे पनि हुन्छ, जस आइडियालाई आफै ग्रो गर्नलाई, त्यो आइडिया जुन छ त्यो आइडियालाई आफैले केही त्यो मेच्योर बनाऊ आफ्नो इन्डिभिजुअल एटेम्प्टको लागि यो काम गराउ गर्न लगाइन्छ। उसलाई भनिने गरिन्छ कन्डक्टेड मार्केट रिसर्च, तपाईँले मार्केट अध्ययन गर्नुभएको छ कि त्यो तपाईँको आइडियालाई मेच्योर गर्नको लागि जुन र मटेरियलहरू चाहिन्छ, तपाईँको स्टार्टअप हो कुनै इन्डस्ट्री हो भने र मटेरियलमा चाहिँ तपाईँले अनुसन्धान गर्नुभएको छ, त्यो र मटेरियल कहाँनिर राख्न कहाँबाट पाउनुहुन्छ, अथवा त्यो होइन भने तपाईँले पेपर रिसर्च गर्नुभएको छ त्यो कस्तो खालको छ, रिजनल टाइपको रिसर्च छ कि ग्लोबल टाइपको रिसर्च छ, यो कुरा आइडियालाई अलिकति आइडियाको पेरिफेरीमा ब्ल्याङ्कली मेरो आइडिया मात्रै लिएर आइदियो भने उसले त्यो आइडियालाई ग्रो गर्न सक्दैन, आफै केही गर्न लगाइन्छ। त्यसपछि इन्क्युबेटर म्यानेजर सँग लामो एक दिनको दुई दिनको सात दिनको छलफल हुन्छ, यो इन्टरभ्यूभन्दा पनि यो एक्सटेन्सिभ छलफल हुन्छ। पहिले एकजनासँग हुन्छ, त्यसपछि अर्कोतिर डाइभर्ट गर्नुहुन्छ, यो सिरिज अफ छलफल, त्यसपछि उसको कुरा सम्पूर्ण कुरा सुनिया हुन्छ, उसले इन्टरभ्यू दिँदाखेरि इन्ट्रेक्सन गर्दाखेरि उसको भिडियोहरू पनि खिचेर राखेको हुन्छ, उसको अडियोहरू पनि खिचेर राखेको हुन्छ, उसँग अन्तर्क्रिया भएको सामग्रीहरू हुन्छ, त्यो सामग्रीको क्रिटिकली एनालाइज गरिन्छ। त्यो एनालिसिस यो एनालिसिसमा चाहिँ नि इन्टरनेसनल इन्क्युबेसन सेन्टरले अहिले त्रिभुवन विश्वविद्यालयलाई अथवा नेपालमा अन्य विश्वविद्यालयहरूमा पनि इन्क्युबेसन सेन्टर सुरु भएको छ, खास गरी काठमाडौँ युनिभर्सिटीमा सँगै सुरु भएको हो, विभिन्न ठाउँहरूलाई सपोर्ट गर्ने इन्टरनेसनल इन्क्युबेसन प्रोसेस सेन्टर भन्ने छ, उसले सपोर्ट गर्छ, उसले पनि सघाउँछ सिकाउँछ, सुरुमा त सिक्नु पऱ्यो यहाँको एक्सपर्टहरूले पनि, त्यसपछि एप्लिकेन्टलाई केही समय उसले कुर्ने हुनसक्छ। एप्लिकेन्ट मे ह्याभ टु वेट अ फ्यु विक्स बिफोर यु हियर दि एन्सर। इन द मेन टाइम के सजेस्ट गरिन्छ भने किप वर्किङ अन युर बिजनेस अपरेसन एन्ड स्ट्रेटेजी, आफ्नो आइडियालाई कसरी उसले ट्रान्सफर्म गर्ने अपरेसनमा, त्यसको लागि स्ट्रेटेजी के बनाउने भन्ने कुरा चाहिँ त्यतातिर सोच्नलाई भनिन्छ है। यसरी यो अप्लाईको फेजमा अप्लाई गर्ने र केही तयारी गर्न लगाउने, इन्टरभ्यूको लागि बोलाउने, इन्टरभ्यूलाई बोलाइसकेपछि त्यसको रिगोरस चाहिँ डिफ्रेन्ट कुराहरू उसँग अन्तर्क्रिया गर्ने, त्यसपछि के हुन्छ भने जसको आइडिया छ नि त्यसको पेरिफेरीमा अन्तर्क्रिया भयो भने उसले धेरै कुरा दिमागमा सोचेर जान्छ, उसको ब्रेन स्टर्मिङ हुन्छ, कि त ऊ पोजिटिभ डिरेक्सनमा जान्छ, अगाडि कन्टिन्युसली बढ्छ, किनभने स्टार्टअपको लागि नयाँ कुरा इन्क्युबेसन इन्क्युबेट गरेर बाहिर आउनको लागि त पोजिटिभली अगाडि जाने जो जान सक्छ उसले मात्रै गर्न सक्छ, सबै त बिजनेस इन्क्युबेटर हुन सक्दैन है। त्यसैले एप्लिकेसनबाट इन्टरभ्यू पछाडि स्क्रिनिङ हुने, उसले केही वेट गर्छ, त्यसपछि यो तिनवटा पार्ट जुन छ नि 4, 5, 6 त्यो चाहिँ हाम्रो टियु बिजनेस इन्क्युबेसन सेन्टरले अथवा संसारभरि रहेका इन्क्युबेसन सेन्टरहरूले गर्ने काम हो, उसको दायित्व हो। अब उसले रिप्लाई पायो, युआर सेलेक्टेड भनेर रिप्लाई पायो, तपाईँले बेन्च पाउनुहुन्छ, तपाईँले थोरै फेलोसिप पाउनुहुन्छ, तपाईँलाई हामी ग्रो गर्छौँ, तपाईँलाई हामी सपोर्ट गर्छौँ, ऊ सेलेक्ट भयो भने स्टेज 4 जान्छ, स्टेज 5 जान्छ, स्टेज 6 जान्छ कन्टिन्युस। अब यसको लागि कसै कसैलाई 6 समय लाग्न सक्छ, कसैलाई 6 लाग्न सक्छ है। हामी भन्ने गर्छौँ नि जस्तै राष्ट्रिय आविष्कार केन्द्रमा पनि कुनै आइडिया छ भने आउनुहोस् भनेर भन्नुहुन्छ नि महावीरको, कुनै नयाँ कुरा केही गर्ने छ भने आउनुहोस् भन्नुहुन्छ, त्यो गरेरै देखाउनुहोस् भन्नुहुन्छ, ठोकेर गरेर पगालेर त्यो गरेरै देखाउनुहोस् है। त्यहाँ चाहिँ कुनै एउटा भनौँ न कुनै इक्विपमेन्ट अथवा कुनै केही सफ्टवेयर अथवा कुनै केही बनाउने बनाएर देखाउने ठाउँ भयो, यहाँ चाहिँ नि एक खालको बनाउने होइन कि त्यो बनाउनको लागि आफूलाई संसाधन त्यो संसाधनलाई परिपूर्ण बनाउने है, त्यो बनाउनको लागि तयार गर्ने हो, उसको आइडियालाई ब्रेनलाई चाहिँ मेच्योर गर्दै जाने हो र ग्रुपमा कन्भर्ट गर्ने हो। पहिलो पार्ट चाहिँ अब यहाँनिर वेट पछाडि
दिस वे युआर इभन मोर प्रिपेयर्ड वेन युआर एक्सेप्टेड भनेको जब तपाईँ इन्टरभ्यू पछाडि जानुहुन्छ अथवा जब हाम्रा विद्यार्थीहरू यङ माइन्डहरू खास गरी इन्टरभ्यू फेस गरेर आफ्नो ठाउँमा जान्छन् तब उनको दिमागमा धेरै हल्लीखल्ली मचिन्छ त्यसबाट ऊ ग्रो हुन्छ संसारभरि यो प्र्याक्टिस देखिहाल्छ इन्टरभ्यू एन्ड वेटिङ एन्ड देन नेटवर्किङ यो प्रोसेसमा चाहिँ हजारौँजना मान्छे आउनुभयो भने त्यसको लगभग 10% अथवा 5% चाहिँ पोजिटिभ डिरेक्सनमा हाई स्पिडमा जानुहुन्छ यहाँ त एउटा इन्टरप्राइज एउटा स्टार्टअपले हजारौँजनालाई जब दिने हुन्छ नि त नेसनल मात्रै नभएर इन्टरनेसनल जब दिने हुन्छ आज हामी हेरौँ न यहीँ हाम्रै भएका स्टार्टअपहरू पनि हेरौँ केही स्टार्टअपहरू काठमाडौँमै चलेका स्टार्टअपहरू है ती स्टार्टअपहरू जस्तै नेपालभरि चलेको स्टार्टअपहरू बिजनेसका कुराहरू कति चाँडै राइज गरेको छ यी सेवालाई नै लिउँ न यी सेवा कस्तो इन्ट्रिगेट भएको छ गाउँ गाउँमा इन्ट्रिगेट भएको छ त्यो पनि एउटा खालको आइसिटी टाइपको एउटा स्टार्टअप थियो अहिले ब्याङ्किङमा कन्भर्ट भएपछि जे होस् यो नेटवर्किङमा त्यसपछि इन्क्युबेसन सेन्टरमा उहाँ चाहिँ भर्ना हुनुहुन्छ अथवा उहाँले उहाँले दैनिक जस्तो चाहिँ अफिस गएको जस्तो अथवा अफिस गए पनि अथवा फिल्डमा गए पनि उहाँ अनुबन्धित हुनुहुन्छ है त्यसपछि पहिलो टार्गेट के हो भने बिजनेस इन्क्युबेसन प्रोसेसले के गर्छ भने त्यो आइडिया जुन छ त्यो आइडिया भएकोलाई चाहिने कुराहरूको नेटवर्किङ गराउँछ र नेटवर्क त्यो आइडियालाई ग्रो गर्नको लागि के कुराहरू चाहिन्छ भन्ने कुरा अलरेडी इन्टरभ्यू र वेटिङ प्रोसेसमा थाहा भएको हुन्छ त्यसपछि लाइक माइन्डेड इन्टरप्रेनरहरूसँग उसको भिजिट गराउँछ अथवा उसलाई चाहिँ सिक्न पठाउँछ उसले कसरी गर्छ सक्सेस इन्टरप्रेनरहरूसँग उसलाई संलग्न गराउँछ वान अफ द हलमार्क्स अफ द इन्क्युबेटर डेभलपमेन्ट इज नेटवर्किङ विथ अदर स्टार्टअप्स सबभन्दा पहिलो दायित्व त्यही हो त्यसैले स्टार्टअपहरू जुन छन् जुन स्टेजमा स्टार्टअप नेपालमा छन् एकदमै सक्सेसफुल स्टेटमा अथवा स्ट्रगलिङ स्टेटमा ती सबै स्टार्टअपहरूको सूची अथवा सबै स्टार्टअपहरूको कन्ट्याक्ट चाहिँ नेटवर्किङ कन्ट्याक्ट चाहिँ हाम्रो इन्क्युबेसन सेन्टरलाई हुन्छ र स्टार्टअपहरू मलाई एउटा इन्ट्रेस्टिङ लागेको हामीले दुईवटा प्रोग्राम गरेका थियौँ इन्क्युबेटरहरू बोलाएर एउटा नेदरल्यान्डको इन्क्युबेटर आउनुभएको थियो र हामीले हरेक सेन्ट्रल डिपार्टमेन्टको 35 सेन्ट्रल 40 सेन्ट्रल डिपार्टमेन्टको एक एकजना यङ माइन्ड यङ फ्याकल्टिजलाई बोलाएर ट्रेनिङ गराएको थियो र फर्चुनेटली यो बिजनेस इन्क्युबेसन सेन्टरको एउटा मेम्बर चाहिँ बोर्ड मेम्बर भनेर एउटा 7 जनाको कमिटी छ र यसलाई सुरु गर्नलाई बल गर्ने मध्ये म पनि एउटा रहेँ त्यसैले त्यो प्रोग्राममा एक एकजना आउनुभएको थियो र त्यसमा यति धेरै कुराहरू म पनि लगभग सुनेको थिएँ गरेको पनि थिएँ ह्यान्डसनै बढ्ता हुन्थ्यो त्यसमा म यति चाहिने मलाई आफै भित्रबाट चाहिँ मोमा धेरै चेन्जहरू आयो हाम्रो रेस्पोन्सिबिलिटीको दायित्व त कति धेरै हुँदो रहेछ हामी पढाएर रिसर्च गरेर मात्रै हामी चाहिने हामी योगदान हामी गर्छ त्यो बाहेक अन्य कुराहरू हुँदो रहेछन् जुन हामी गर्न सक्ने हुँदो रहेछौँ मैले के देखेँ भने त्यो प्रोग्राममा जुन प्रोग्राम हामीले अर्गनाइज गरेका थियौँ यङ माइन्डहरूलाई 40 जनालाई हामीले ट्रेनिङ जस्तो गरेका थियौँ 7 दिनको त्यसमा यो इन्टरप्रेनरहरू अथवा सक्सेसफुल स्टार्टअप गरेका नेपालका छन् नि कति धेरै ओहिरिनु भयो सुन्नलाई किनभने उहाँहरू पनि आइडियाको खोजीमा हुनुहुन्छ है उहाँहरू पनि आफ्नो ठाउँमा आफ्नो आइडिया ग्रो गरेर बस्नुभएको छ त्यसलाई अझै बढाउनलाई अथवा त्यसलाई ब्रेक थ्रु दिनको लागि त कतै यस्तो खालको इन्क्युबेसन भइरहेको छ भने स्वाटै आउने आफू सुन्ने कन्ट्रिब्युट गर्ने आफ्नो स्टोरी बताउने त्यो यस्तो स्वतस्फूर्त हुँदो रहेछ द्याट वाज भेरी भेरी इन्ट्रेस्टिङ है त्यो संसारै चाहिँ नि विश्वविद्यालयको रुटिन संसारभन्दा पढ्ने पढाउने भन्दा बिल्कुलै एकदम गुजबम हुने खालको अर्कै खालको संसार हुँदो रहेछ One of the hallmarks of incubator development is networking with other startups, other similar startups. उसको आइडियासँग मिल्ने त्यसलाई लिङ्क गराउने काम गर्ने पहिलो काम लाइक माइन्डेड इन्टरप्रेनर सुड मुभ टुगेदर यो एउटा स्लोगन छ उस्तै खालकोले एकअर्कासँग लर्न गरेर अगाडि बढ्नुपर्छ है र अब यो किन विदाउट इन्क्युबेटर इन्क्युबेटर भनेको के भने जसलाई जो अलरेडी अलिकति मेच्योर हुनुभएको छ स्टार्टअप गरिसक्नुभएको छ भने उसँग उसको कुराहरूबाट हामी लर्न गर्छौँ अथवा नयाँ यङ माइन्डहरूले उसको कुराबाट लिनुहुन्छ त्यो लिने प्रोसेस जुन छ नि त्यो प्रोसेस इन्क्युबेसन भन्छ
इन्क्युबेसनको हामीलाई थाहा छ नि, कुखुराले कसरी, हामीले इन्क्युबेसनको अक्सफोर्ड डिक्सनरीमा हेऱ्यौँ भने कुखुराले अन्डालाई कसरी तातो बनाएर राख्छ है, इन्क्युबेसन पिरियड हो भन्छौँ नि हामी, पछि पटक्क फुटिन्छ सानो चाहिने चुच्चो चाहिँ, त्यो बच्चाको सानो निस्किन लागेको चुच्चो निस्किन्छ इन्क्युबेसन पिरियडबाट, ऊ टक्क बाहिर निस्किन्छ है। त्यस्तै खालको ग्रुम इन्क्युबेसन सेन्टरले चाहिँ त्यस्तै खालको तातो बनाएर उसलाई सिमिलर टाइपको सानो फोड्न फोड्ने जस्तो बनाउने र अल्टिमेटली सिक्ससम्म लिएर जाने दायित्व। विदाउट द इन्क्युबेटर स्टार्टअप मे फाइन्ड इट हार्ड टु क्रिएट सस्टेनेबल बिजनेस नेटवर्क। बिजनेस नेटवर्क इम्पोर्टेन्ट हुन्छ। फेरि अहिले हामीलाई के थाहा छ भने एक्लैले कुनै नयाँ चाहिने इनोभेटिभ कुरा चाहिँ एकैचोटि भत्तै बजारमा एक्लै अथवा एउटा ग्रुपले लान सक्दैन है। ऊ त ठुलो माछाहरूको ठाउँमा त ऊ त हराउँछ नि त। पहिले सानो र नयाँ आइडिया भएको फरक खालको चाल भएको माछा भन्नु है, त्यसलाई सबैले वेलकम गर्छन्, सबैले अङ्कमाल गर्छन्, सबैले त्यसलाई बाटो छोड्छन् र देखाउँछन् पनि, बाटो देखाउँछन्। त्यस पछाडिको अर्को स्टेज एकदमै इम्पोर्टेन्ट, यो स्टेजमा चाहिँ धेरै समय लाग्छ है। नेटवर्किङ चाँडै नै हुन्छ, त्यसपछि उसले आफ्नो आइडियालाई लर्न गर्नु पर्यो, ग्रो गर्नु पर्यो है। फाइभलाई चाहिँ संसारका विश्व प्रसिद्ध इन्क्युबेटरहरूले धेरैजना इन्क्युबेसन इन्क्युबेसन बनाइसक्नु भएकोहरूले के भन्नुहुन्छ भने इट लास्ट अप टु 10 इयर्स पनि भन्नुहुन्छ। लर्न एन्ड ग्रोको प्रोसेस चाहिँ इभन स्टार्टअप स्टार्ट गरिरहे पनि लर्न एन्ड ग्रोको प्रोसेस सुरु प्रोसेस कन्टिन्यू हुन्छ। अब यो मैले धेरै कुराहरू यसमा लेखिनँ, यो फर्स्ट टक हो। लर्न एन्ड ग्रोमै अर्को एउटा चाहिँ एक्सटेन्सिभ अर्को एउटा खास गरी हाम्रो अन्डर ग्रेजुएट स्टुडेन्टलाई ध्यानमा राखेर, खास गरी साइन्स एन्ड टेक्नोलोजीको तिनवटा डिसिप्लिनलाई ध्यानमा राखेर, आइटीलाई, माइक्रोबायोलोजीलाई र बायोटेक्नोलोजीलाई, यो तिनवटा डिसिप्लिनलाई, तिनवटा डिसिप्लिनमा अहिले पोटेन्सियल छ, त्यो डिसिप्लिनहरू चाहिँ इन्क्युबेटर इन्क्युबेसनमा जान सक्छन् अरू अरू सोसल साइन्सको डिसिप्लिनहरूसँग मिलेर है। नयाँ आइडिया यतैबाट आउन सक्छ र त्यो आइडियालाई सपोर्टिङ चाहिँ सोसल साइन्सहरूले गर्न सक्छ है। इन्क्युबेटर प्रोभाइड्स बिजनेस एसिस्टेन्स एन्ड क्रुसियल एजुकेसनल कन्टेन्ट, क्रुसियल एजुकेसनल कन्टेन्ट। अब कस्तो खालको स्टार्टअप गर्ने हो, त्यसको साम्राज्य कति वर्षसम्म चल्छ, त्यो ग्रो कसरी हुँदै जान्छ, सपना कसरी हेरेको छ, के मटेरियल त्यसमा युज हुन्छ, त्यो मटेरियलको एभाइलेबिलिटी कस्तो छ, त्यसको त्यसमा रिसर्च कति के भइरहेको छ, त्यो कुन फर्ममा आइरहेको छ मार्केटमा, त्यसलाई हामीले पछिसम्म कुन कुन फर्ममा लिन सक्छौँ लगायतको विभिन्न कुरा, पोसिबल अरू मटेरियलहरू के हुनसक्छ, स्पेसिस के हुनसक्छ। मटेरियल र स्पेसिस भनेको र मटेरियल र स्पेसिसहरू हो जुन चाहिँ स्टार्टअपको लागि, स्टार्टअप ब्रेनबाट पनि चल्ने हुन्छ, जस्तै गुगल पनि स्टार्टअप हो, एप्पल पनि स्टार्टअप हो है, म्याथमेटिका पनि स्टार्टअप हो, तर कार बनाउने कम्पनी पनि नयाँ खालको कुनै आइडिया लिएर आएको छ भने त्यो स्टार्टअप हो, अथवा फुडको कुनै एउटा स्पेसल टाइपको चक्लेट, त्यो चक्लेटको मेल्टिङ प्याटर्न नै फरक छ। अहिलेको एक्जिस्टिङ स्विस चक्लेट भन्छौँ सबभन्दा बेस्ट मेल्टिङ प्याटर्न भएको, मुखमा राख्ने बित्तिकै अर्कै किसिमले त्यो पग्लिने आनन्द आउने, त्यो प्याटर्न भन्दा पनि नयाँ डिस्कभरी भयो। यहाँभित्रको जुन थर्मल प्यारामिटरहरू छ हाम्रो मुखको अथवा जिब्रोको अथवा यो सबै पेरी उसको अथवा फ्लुइडहरू निस्किन्छ त्यहाँ, त्यसको भिन्न खालको प्याटर्नको चाहिँ ब्रेक थ्रु भए पनि त्यो पनि स्टार्टअप हो है। त्यस्तो खालको त्यसको एजुकेसनल कन्टेन्टलाई प्रिपेयर गराउनु, इट्स लाइक गेटिङ अ बिजनेस मास्टर्स, इट्स लाइक गेटिङ अ बिजनेस मास्टर्स विदाउट पेइङ ट्युसन। हाम्रो कन्टेक्स्टमा त विदाउट पेइङ ट्युसनै भन्छौँ यसरी। अल्टिमेटली सपोज उसले लर्न गर्यो, ग्रो गर्यो, मेच्योर भयो, अब उसलाई मेरो स्टार्टअप मैले कसरी सुरु गर्छु, कसरी म जान्छु भन्ने कुराको आइडिया उसलाई सबै भयो, स्टेप वाइज उसले चाहिँ पहिले यो गर्छु, त्यसपछि यो गर्छु, त्यसपछि योसँग गर्छु, योहरूसँग जान्छु, बजार यो हो, र मटेरियल यो हो, यो किसिमले म गर्छु, आइटीको प्रयोग मेरोमा यस्तो किसिमले हुन्छ, सबै कम्प्लिट गरिसकेपछि उसले एउटा डेमो प्रेजेन्टेसन दिन्छ र 5 स्टेज कम्प्लिट गरिसकेको छ भने इन्क्युबेसन सेन्टरले सर्टिफाई गर्छ र उसको सिनप्सिस लेख्छ र इन्टरनेसनल कल गरिन्छ। संसारभरि नै यो परम्परा छ, भारतमा हामी देख हेर्ने गर्छौँ, तपाईँले इन्क्युबेसन सेन्टर
डेभलपमेन्ट इन इन्फर्मेसन सेन्टर गुगलमा सर्च गर्नुहोस्, भारतमा टिआइएफआरले, टाटा इन्स्टिच्युट अफ फन्डामेन्टल रिसर्चले अथवा पिआरएलले कुनै इन्क्युबेसन को चाहिँ प्रोग्राम गरिरहेको छ, अल्टिमेटली चाहिँ डेमो गरिरहेको छ भने त्यो डेमोको सिनप्सिस चाहिँ नै उसले आफ्नो नोटिसमा राखिदिए हुन्छ, अब यो खालको स्टार्टअपको डेमो हुँदैछ भनेर। संसारबाट चाहिँ आफ्नो कामलाई छोडेर ठुल्ठुला सिइओहरू पनि राउन्ड द क्लक चाहिँ 12 घन्टा प्लेन चढेर आउने हुन्छ सुन्नलाई। त्यस्तो खालको ट्राभल अहिले यिनको यो सिइओहरूले आफ्नो खालको लाइक माइन्डेड स्टार्टअप कतै हुन थाल्यो उनीहरू, किनभने उनीहरूको बिजनेसलाई पनि सस्टेन गराउनु छ, एक्जिस्टिङ बिजनेसलाई अगाडि पनि बढाउनु छ, एन्जल इन्भेस्टर पनि उनीहरू हुन्, उनीहरूको ट्राभल ह्युज हुने गर्छ। When you participate in an incubator, you have more opportunity to meet an angel investor or secure capital financing. Aba usle marko slide ma janchu alki jump garera, business incubators understand that startups need access to funds and help candidates find investors to secure loans. अब यसमा लर्न इन ग्रोबाट तपाईँ सर्टिफाइड हुनुभयो, तपाईँको आइडिया छैन ग्रो भयो, प्रोसेस कम्प्लिट हुन्छ, त्यसपछि इन्क्युबेसन सेन्टरले एउटा प्रोग्राम गर्छ, त्यो प्रोग्राम भनेको डेमो प्रेजेन्टेसन, त्यसपछि उसलाई बिदा गरिन्छ। डेमो प्रेजेन्टेसनमा उसले आफ्नो विस्तारसँग उसको आइडिया उसलाई 1 आवर टाइम दिन्छ, यो पिएचडी प्रेजेन्टेसन जस्तै हो, पिएचडीको प्रेजेन्टेसनमा हामी 45 मिनट्स दिन्छौँ, 1 आवर डेमो हुन्छ। डेमोको एउटा फर्मेट छ, बिजनेस इन्क्युबेसनको डेमोको इन्टरनेसनल फर्मेट छ, त्यो फर्मेटमा उसले आफ्नो डेमो ओरली डेमो फिजिकली डेमो दिन्छ र उसले हरेक कुराहरू त्यहाँनिर डिटेलमा भन्छ, मलाई यति यो यो कुरा चाहिन्छ, मेरो नेटवर्किङ यस्तो हो, म बजारमा यसरी प्रवेश गर्छु, प्रवेश गर्ने माध्यम मेरो यो हो, मेरो र मटेरियल र ह्युम्यानिटिजको लागि अथवा के को लागि उसले गरेको हुन्छ, हुनसक्छ एनिमलको लागि पनि गरेको हुनसक्छ, इन्भाइरोमेन्टको लागि गरेको हुनसक्छ, है गभर्मेन्टको लागि गरे हुनसक्छ, सेक्युरिटीको लागि गरे हुनसक्छ, अल्टिमेटली ह्युम्यानिटीको लागि नै हो, ह्युमनको लागि हो। डेमो डेमा नेपालमा पनि यहीँनिर मैले बिजनेस इन्क्युबेसन सेन्टरमै मैले हेरेको, खास गरी हाम्रो राष्ट्र वाणिज्य ब्याङ्कको सिइओ कुनै पनि प्रोग्राम हुने बित्तिकै उहाँ आउने गर्नुहुन्छ, किनभने उहाँहरूले कतिपय स्टार्टअपहरूलाई लोन दिनुभएको छ है, र यङ माइन्डहरू त्यहाँनिर के देख्यो, उद्योग वाणिज्य महासङ्घ इमिडिएटली आउँदो रहेछ, हाम्रो युनिभर्सिटीले उद्योग वाणिज्य महासङ्घको एउटा राम्रो बिजनेसम्यान बिजनेस माइन्डलाई बोलाएर टक दिनको लागि प्रयत्न गर्दाखेरि टाइमै दिनुहुन्छ है। हामीले पनि फिजिक्स डिपार्टमेन्टमा पनि इन्टरप्रेनरसिप फर फिजिसिस्ट भन्ने एउटा इलेक्टिभ नन क्रिएट कोर्स राखेका छौँ, त्यो कोर्स सञ्चालन गर्नको लागि हामीले कतिपय कोसिसहरू गऱ्यौँ, हामीले विनोद चौधरीदेखि लिएर विभिन्न कतिपय त आउनुभयो, आफ्नो कुराहरू सुनाउनु भयो, विभिन्न सक्सेसफुल मान्छेहरूलाई बिजनेसमा पनि र पेसामा पनि सक्सेसफुल मान्छेहरूलाई ल्याएर सक्सेस स्टोरीहरू सुनाउने, हाम्रा विद्यार्थीलाई त्यतातिर मोटिभेट गर्ने काम हामीले धेरै पहिलेदेखि सुरु गरेको हो, तर उहाँहरू चाहिँ युनिभर्सिटीमा यो डिपार्टमेन्टमा अथवा इकोनोमिक्स डिपार्टमेन्टमा गएर लेक्चर दिने त्यति इम्पोर्टेन्ट थाहा नै, उहाँ एकदमै व्यस्त रहनुहुन्छ, उहाँको अर्कै साम्राज्य हुन्छ, तर जब बिजनेस इन्क्युबेसन सेन्टरले जब बोलाउँछ अथवा उहाँहरू थाहा पाउनुहुन्छ, उहाँहरू छोडेर आउनुहुन्छ, किनभने यहाँनिर कुराहरू सुन्न पाइन्छ, हेर्न पाइन्छ, बुझ्न पाइन्छ भनेर हो यो हुँदो रहेछ। इन्भेस्टर्स लर्न मोर अबाउट इन्क्युबेटेड कन्सेप्ट्स, इन्भेस्टरले त्यहाँ सुन्नुहुन्छ, डेमोको फर्मेटमै एउटा पार्ट हुन्छ जसमा एक्सप्लेन गरिया हुन्छ इन्क्युबेटेड कन्सेप्टको, एन्ड डिसाइड वेदर द स्टार्टअप्स इज वर्दी अफ इन्भेस्टमेन्ट, र डेमो डे भनिन्छ नि, यो डेमो डेको लागि नै कुर्छ नि, यो ठुलो दिन हो, इन्क्युबेसन सेन्टरको लागि पनि ठुलो दिन हो, आइडिया लिएर केही वर्ष अथवा केही समय यहाँ आइडियालाई ग्रो गर्न बसेको यङ माइन्डहरूको लागि सबभन्दा ठुलो दिन हो डेमो डे भनेर भन्छौँ। यो डेमो डेमा डेमो डे पछाडि जेनरली चाहिँ हामी के देख्छौँ भने एन्जल इन्भेस्टर चाहिँ अगाडि बढ्नुहुन्छ, एन्जल इन्भेस्टरहरूले चाहिँ रिटर्न खोज्नुहुन्न, लोनको रूपमा दिनुहुन्न, नेपालको कन्टेक्स्टमा पनि मैले देखेको छु विभिन्न कम्पनीहरूलाई, इभन चाहिँ नि यो हामी खल्ती भन्छौँ नि, त्यो खल्तीहरूले पनि सुरुमा एन्जल इन्भेस्टरबाट 20 लाख 25 लाख पाउनुभएको रहेछ है, रिटर्न गर्नु नपर्ने,
त्यस्तै अरू अरू पनि यो फुडसँग रिलेटेड हाम्रो बिजनेसहरू छ, त्यस्तै अर्को क्राफ्टसँग रिलेटेड बिजनेसहरू छ, आइटी सपोर्टेड, आइटी सबै बिजनेसमा आइटी चाहिँ इन्टिग्रेट हुन्छ। घरबाट मान्छे किन्न खोज्छन्, घरबाट मान्छे घरमा खान खोज्छन्, घरैबाट चाहिँ नै यात्रा गर्न खोज्छन् तुरुन्तै, विभिन्न कुराहरू आइसिटी इन्टिग्रेसन त चाहियो नै। त्यसैले अब बिजनेस इन्क्युबेसन सेन्टरले हाम्रो टियुमा भएकोले के दिन्छ त भन्ने म स्लाइडमा समरी गर्छु। कम्प्लिमेन्ट्री अफिस स्पेस दिन्छ, तपाईँसँग आइडिया छ, तपाईँ इन्टरभ्यू पछाडि एक्सेप्ट भएको छ भने तपाईँ त्यहाँ बस्नुहोस्, आउनुहोस्, तपाईँ आइडियालाई सेयर गर्नुहोस्, हाम्रो नेटवर्कसँग कुरा गर्नुहोस्, आफूलाई विकास गर्नुहोस्। एक्सेस टु मेन्टर्स एन्ड एक्सपर्ट एडभाइस, यो भयो त्यही कुराको लागि भयो। हेल्प विथ प्रोडक्ट डेभलपमेन्ट, अब साँच्चीकै त्यो प्रोडक्सन हुँदाखेरिको कस्तो कस्तो खालको त्यहाँ हुँदो रहेछ, साँच्चीकै फिजिकली पनि हेर्नु पऱ्यो नि। जस्तै त्यसको भनौँ ओभनहरू छ, ठुल्ठुला ओभनहरू छन् है, रेफ्रिजरेटरहरू छ है, हिटिङहरू छ, फ्लोर हिटिङहरू छ, विभिन्न खालको कुराहरू त्यहाँ आवश्यक भएको कुराहरू, अथवा चाहिँ मसिनहरू छन्, त्यो मसिन कसरी रन गर्छ, कहाँबाट ल्याइएको, त्यो मेन्टेनेन्स कसरी हुन्छ, वर्कसप के कस्तो खालको छ, कतिसम्म बिग्रिँदाखेरि त्यसलाई रिपेयर गर्न सकिन्छ लगायतको कुरा। हेल्प विथ द प्रोडक्ट डेभलपमेन्ट, एबिलिटी टु नेटवर्क विथ सिमिलर स्टार्टअप्स, यो काम भयो। र अझै एक्सेस टु डिफरेन्ट फिनेन्स अप्सन्स, यो त्यस्तै एक्सिलेटेड टाइम फ्रेम टु इन्स्योर सक्सेस। अब तपाईँ स्लो भइरहनु भएको छ आइडियालाई ग्रो गर्नलाई भने तपाईँलाई एक्सिलेट गर्ने जिम्मा पनि इन्क्युबेसन सेन्टरको हो। हेल्प टु गेट दि कन्सेप्ट रनिङ, गेट दि कन्सेप्ट रनिङ, यसरी यति कुरा चाहिँ बिजनेस इन्क्युबेसन सेन्टरले इन्क्युबेसन गर्न आउनेलाई दिने गर्छ। र यो अहिले नेपाल सरकारकै सपोर्ट पाएर विश्वविद्यालयले अथवा भनौँ विश्वविद्यालयहरूले इन्क्युबेसन युनिभर्सिटीभित्र नै हुनु पर्यो, मार्केटको सेक्टर युनिभर्सिटीले संस्थागत गरिदिन्छ, त्यसपछि बजारमा पनि आउला बिजनेस स्टार्टअप भनेर बल गर्यो। र अहिले त्रिभुवन विश्वविद्यालयले लगभग त्यो अघि मैले बिल्डिङ देखाएँ, त्यो बिल्डिङभित्रको इन्फ्रास्ट्रक्चर, त्यहाँ केही इन्क्युबेटरहरू, कन्ट्याक्ट इन्क्युबेटरहरू, नेटवर्किङहरू, प्रोग्रामहरू गर्न सुरु गरेको छ। सायद चाहिँ 2 करोड रुपियाँ इन्फ्रास्ट्रक्चर डेभलपमेन्टको लागि यो 2083सम्मको लागि प्रभावली विक्रम सम्बतको लागि चाहिँ फन्डिङ गरेको छ, युजिसी थ्रुबाट फन्डिङ गरेको छ। र अहिले युजिसीको इन्ट्रेस्टिङ कुरा के भएको छ भने युजिसीले विभिन्न कलेजहरूमा, यहाँहरूको कलेजहरूमा प्रोग्राम गर्दाखेरि इन्क्युबेसन बेस्ड अथवा इन्टरप्रेनरसिप बेस्ड प्रोग्रामहरू गर्यो, 7 डेजभन्दा लङ्गर प्रोग्रामहरू गर्यो भने फन्डिङ गर्छ, राम्रो फन्डिङ गर्छ। त्यो फन्डिङको रेज यो कन्फरेन्समा गर्दाखेरि जुन 1.5 लाख हुन्छ नि, त्यसको लगभग 4 टाइम्स मल्टिप्लाई हुन्छ। त्यस्ता खालका प्रोग्रामहरूलाई इन्करेज गर्ने एउटा राम्रो कन्सेप्ट चाहिँ त्यता आएको देखिन्छ। तर त्यसलाई, त्यो फन्डलाई अथवा त्यो खालको स्किमलाई एब्जर्ब गर्ने क्यापासिटी चाहिँ हाम्रो कलेजहरूको एकदमै कम हो, प्रपोजलहरू नै पुग्दैन त्यहाँ इन्क्युबेसन अथवा इन्टरप्रेनरसिप रिलेटेड यो कुरा। अब यो सामान्य, अब एउटा स्लाइडमा हामीले इन्क्युबेसन प्रोसेसलाई बुझ्ने हो भने आइडिया हुनु पर्यो, जेन्युन आइडिया हुनु पर्यो, फरक आइडिया हुनु पर्यो, त्यो आइडियालाई उसले अप्लाई गर्नु पर्यो। त्यस त्यो आइडियामाथि प्रोटोटाइप टाइपको सपोर्ट पाइन्छ, प्रोटोटाइप सपोर्ट। त्यही सपोर्ट पाइसकेपछि उसले त्यहाँ आफै पनि, पहिले सपोर्ट पाइन्छ अनि उसले ग्रो गर्छ, त्यो ग्रो आफै ग्रो गर्ने हो नि त भित्र। कुखुराले यसरी चाहिने आफ्नो अन्डालाई चाहिने इन्क्युबेट गरे जस्तो ग्रो गर्ने हो है, त्यो ग्रो गर्ने पिरियड त्यो भनेको इन्क्युबेसन। त्यसपछि विभिन्न कुराहरू हुने गर्छन्, ग्रो भइसकेपछि मेन्टरिङहरू हुन्छ, ग्रोइङको प्रोसेसमा मेन्टरिङहरू हुन्छ, सिड फन्डको कुराकानी हुन्छ, एन्जल इन्भेस्टमेन्ट खोजिन्छ, विभिन्न खालको सपोर्टहरू खोजिन्छ, र उसको बिजनेस स्टार्टअप सुरु गरिन्छ। उसले आफ्नो उद्योग नै, आफ्नो स्टार्टअप नै उसले, उद्योग भनेको ब्रेनबाट चल्ने पनि उद्योग हुन्छ, वस्तु प्रोडक्ट गर्ने पनि हुन्छ, आइडिया प्रोड्युस गर्ने पनि हुन्छ। र यस्ता खालका हाम्रा यङ केटाकेटीहरू, 11-12 पढ्ने, बिएससीमा पढ्नेहरूको धेरै ग्रुपहरू रहेछ। मलाई यति धेरै खुसी लाग्यो, एउटा ग्रुप छ इन्क्युबेट नेपाल भन्ने, यिनीहरूको कुरा सुन्दाखेरि यिनीहरूको नयाँ नयाँ आइडिया भएका, एकदमै यङ, स्कुलमा पढेका, कोही युनिभर्सिटीमा
आइपुगेका आफ्नो खालको सोचमा चाहिँ नि म त यो गरी छोड्छु भन्ने खालकोहरूको ग्रुप इन्क्युबेट नेपाल, नेपाललाई नै इन्क्युबेट गरौँ भन्ने यस्ता ग्रुपहरू, अरू पनि ग्रुपहरू देखिन्छन्। यिनीहरूको कुरा गएर यिनीहरूको जुन सपना छ त्यस्तो हेरेर आफूलाई सुनेर एकदमै ऊ लाग्दो रहेछ है। यो मैले आफैले फिल गरेको कुरा भने त्यस्तै अब यस्तो खालको बिजनेस गरेर चाहिँ अब चाहिँ हुनेवाला छैन, तर काम कुनै पनि सानो चाहिँ होइन है। तर अब हामीले यसै कठिन परिश्रम गरेर बिजनेस गरेर हामी माथि चाहिँ जान सक्दैन। अहिलेको संसारले चाहिँ भन्छ तिमी चिया नै बिजनेस गर्छौ भने तिमी यस्तो आइडिया बनाऊ, एका बिहानै 5 देखि 5:30 बजेसम्म एका बिहानै जब मान्छे चिया खान खोज्छ नि सुतिरह हुन्छ 5 देखि 5:30 बजेसम्म 1,00,000 चिया चाहिँ तिमी घर घरमा पठाऊ। 1,00,000 चिया चाहिँ चिया पनि डिफ्रेन्ट भेराइटीको पठाऊ। जसले जे खोजेको छ त्यो चिया उसले बेलुका उसले भन्छ 5:30 बजे म यो टी मलाई चाहिन्छ भन्छ, उसको ढोकामा त्यो चिया आइपुग्छ र तिमी एकैचोटि त्यसलाई म्यानेज गर, विभिन्न ठाउँमा पकाऊ, त्यो साम्राज्य खडा गर। अब बिजनेस त्यसरी जान्छ। यति भन्दै मैले यो इन्क्युबेसनको खास गरी त्रिभुवन विश्वविद्यालयले अहिले सुरु गरेको र आफ्ना विद्यार्थीहरूसँग पुगाउनको लागि आग्रह गरेको यो बिजनेस इन्क्युबेसन सेन्टरको इन्फर्मेसन सहित यसको आवश्यकतालाई मैले आफ्नो किसिमले बोध गराउने प्रयास गरेँ। यति भन्दै मेरो अहिलेको लागि यो टक्स सकियो। थ्याङ्क यू सो मच। र यसमा केही प्रश्नहरू छ, केही चाहिँ आफ्नो इनपुटहरू छ भने त्यो पनि पाऊँ। 2 मिनट मात्रै बाँकी रहेछ, तर पनि केही मैले अनुरोध गरेँ। सर नमस्कार। नमस्ते सर। हजुर सर। सर यो हजुरले स्टार्टअपको स्लाइड जो देखाउनु भएको थियो नि त्यसमा 1% लेखेको छ अनि डाटामा चाहिँ 40,000 लेखेको छ, त्यो 10% हुन्छ, कुन चाहिँ ठिक होला? ए 1% नै हो सर, एउटा जिरो हटाउनु पर्छ। 4,00,000 होला त्यसमा, 40,000 होला, 40,000 होला है डाटामा। हो सर, किनभने सक्सेसफुल हाइली सक्सेसफुल चाहिँ 1% हुन्छन्, स्टार्टअप गर्ने चाहिँ असाध्य थोरै हुन्छन्, त्यसको पनि 0.05। थ्याङ्क यू सर। सर यसमा क्याम्पसहरूले चाहिँ कसरी कन्ट्याक्ट गर्ने, वेबसाइटहरू केही डेभलप भएको छ? हजुर, क्याम्पसहरूले कन्ट्याक्ट गर्दाखेरि चाहिँ बिजनेस इन्क्युबेसन सेन्टरको वेब पेज चाहिँ सेपरेट बनाएको छैन, सेन्ट्रल डिपार्टमेन्ट अफ इकोनोमिक्सको वेब पेज बनिरहेको छ अहिले होइन। अनि अहिले चाहिँ नि त्यहाँ कन्ट्याक्ट गर्न भनेको इमेलबाट कन्ट्याक्ट गर्ने एड्रेसहरू इकोनोमिक्स डिपार्टमेन्टको त्यहाँ वेब पेजमा छ। मेरो आवाज आइरहेको छ है सर? हजुर सर। ए हजुर, मेरो यहाँ के मैले त्यहाँनिर यहाँनिर अहिले ल्यापटपमा कता कता प्रेस भयो। अब ठिक हो, म आफै कन्फ्युजन। ओके, त्यस्तो खालको छ सर। त्यसैले त्यो इमेलबाट कन्ट्याक्ट गर्न सकिन्छ, त्यसको एकदम फुल फ्लेज इन्टरेक्टिभ टाइपको वेब पेजहरू बनिरहेको छ। यो अहिले लन्च गरेको चाहिँ लगभग 6 महिना 8 महिना भयो, केही प्रोग्राम चाहिँ एकदमै राम्रो राम्रो प्रोग्रामहरू भयो। अब कलेजलाई लिएर पनि चाँडै प्रोग्राम हुँदैछ सर, सबै कलेजबाट कमसे कम, किनभने हामी लर्नरहरू नि, हामी टिचरहरू यो कुरासँग राम्रो भित्रसँग राम्रो फिल नगरन्जेलसम्म हामी विद्यार्थीलाई त्यो किसिमले हामी त्यहाँ जाऊ भनेर हाम्रो डिरेक्सन हामी त्यहाँ पठाउनलाई पहिले हामी नै त्यो सुशिक्षित हुनु पऱ्यो जस्तो गरेर अहिलेको फेजमा त्यही नै भइरहेछ सर। एउटा अर्को प्रोग्राम पनि अब हुन्छ होला, तर सेन्ट्रल डिपार्टमेन्टको 40 एकदमै जुनियर फ्याकल्टीहरूलाई ल्याएर एउटा एकदम इफेक्टिभ प्रोग्राम भएको थियो, असाध्यै राम्रो। त्यहाँ छोडेर जानै 5 बजिसक्यो त्यही पनि अझै सुनौ सुनौ लाग्ने, अझै गर गर लाग्ने जस्तो प्रोग्राम भएको थियो। अनि किन यो कुरा चाहिँ हाम्रो त्रिभुवन विश्वविद्यालयलाई अथवा हामीलाई चाहिँ 10 वर्ष अगाडि थाहा भएन भनेर भएको थियो, पटक्कै भएको थियो? नवीन सर। हजुर, ए नवीन सरले हात उठाइरहनु भएको छ। ए सर नमस्कार, मलाई एउटा प्रश्न मन लाग्यो सर। जस्तो कुनै नयाँ आइडिया कसैले ल्यायो तर अब युनिभर्सिटी या त नेपाल सरकारले चाहिँ त्यसले दिन सकेन भने चाहिँ त्यसको आइडियालाई चाहिँ मिसयुज गर्ने अरू
कोही हुन सक्छ, त्यसमा चाहिँ के छ? अब उसले आइडिया त्यो इन्क्युबेसन गर्दाखेरि नै नेटवर्किङ भन्दा अगाडि नै उसले आफ्नो आइडियालाई कसरी कपिराइट गर्ने भन्ने कुरा इन्क्युबेसनमा त रजिस्टर्ड हुन्छ उसको आइडिया होइन, जस्तो टेक्निकल कुरा चाहिँ, तर आइडिया कति ग्रो गरिसकेको छ रजिस्टर हुने खालको छ कि छैन भन्ने कुरा इन्टरभ्यू र फर्स्ट स्टेपमा नेटवर्किङको बेलामा थाहा हुने हो। त्यसमा चाहिँ डिबेटेड कुरा पनि हो, उसले अब विभिन्न ठाउँहरूमा त्यो आइडिया कसरी सेयर गरेको छ है, त्यो आइडिया चाहिँ नि उसले आफ्नो बनाउनको लागि उसले कसरी राखेको छ, त्यो महत्त्वपूर्ण कुरा हो। त्यसलाई नै सघाउ गर्ने, सघाउ पुर्याउने, यहाँ त हामीलाई थाहा छ नि त, किनभने धेरै बिजनेसम्यानहरू आफ्नो आइडियाले भन्दा पनि अरूको आइडियाले माथि बढेका छन् अहिलेको ट्रेडिसनल बिजनेसम्यानहरू। तर सही बिजनेसम्यानहरू भनौँ त आइटीका बिजनेसम्यानहरूलाई हामीले अहिले हेऱ्यौँ भने दसजनाको स्टोरी, अहिले सक्सेसफुल पर्सन पर्सनालिटीहरूको स्टोरी हेऱ्यौँ भने उहाँहरूकै आइडिया उहाँले बचाएर लग्नुभएको हो नि त, चाहे त्यो युट्युबको मानिस हुनुहोस् अथवा चाहिँ यो ट्विटर लगायत चाहिँ विभिन्न कम्पनीको चाहिँ सिइओ हुनुहोस् अथवा चाहिँ बिल गेट्स नै किन नहुनुहोस्, उहाँले त सफ्टवेयरमा काम गर्नुभयो होइन, त्यो आइडियालाई त उहाँले लिड गर्नु आफ्नै आइडिया हो नि त उहाँहरूको। तर बिजनेस माइन्डमा चाहिँ बिजनेसतिर चाहिँ बिजनेसतिर पनि त आइडियाहरू अहिले आउनेहरूको चाहिँ आफ्नै आइडियालाई चाहिँ, तर आइडिया कम्प्रोमाइजिङ हुन्छ। स्टार्टअप पनि के हुन्छ भने नि सुरुको स्टार्टअपहरू चाहिँ नेटवर्किङबाट बनेको स्टार्टअप हुन्छ, लर्निङबाट बनेको स्टार्टअप हुन्छ, पछि उसले ब्रेक थ्रु त्यो आइडियालाई उसले बचाएर लग्दै लग्दै कतिपय कुराहरू चाहिँ उसले आफू ब्रेक थ्रुको लागि राख्ने गर्छ। अनि त्यस्ता त्यो आइडिया हुनेसँग चाहिँ त्यस्तो खालको प्लान डेभलप गर्नको लागि उसले आफ्नो कोर भ्यालुलाई चाहिँ गर्नको लागि नै इन्क्युबेट गर्ने हो। अब इन्क्युबेसन सेन्टर पनि लर्निङ फेजमा हो, जहाँ पनि भारतमा केही चाहिँ मेच्योर छन्, खास गरी टाटा इन्स्टिच्युट अफ फन्डामेन्टल रिसर्चले स्टार्ट गरेको थुप्रै वर्ष भयो, 10 वर्षभन्दा बढ्दा भयो, उसको इन्क्युबेसन सेन्टर मेच्योर छ, त्यहाँका एक्सपर्टहरू बाहिर पनि जान्छन्, युरोप र युएस जान्छन् एज अ इन्क्युबेटर भएर, कुनै आइडिया छ भने त्यहाँ गएर ग्रो गराउँछ। हाम्रोमा अब हामीले पनि गर्नै पर्छ आफ्नो कन्टेक्स्टमा नि, नेपालको आफ्नो रिसोर्सेसहरू जुन छ त्यो रिसोर्सेसलाई लिएर स्टार्टअपमा जानको लागि त यही काले गर्छ सर। यो सन्दग्रोहितको चाहिँ जो नयाँ फाइन्डिङ छ नि आँखासँग सम्बन्धितको, अहिले संसारभर युज आएको छ, त्यसलाई चाहिँ हाम्रो नेपालले आफ्नो पन दिएर त्यो मार्केटिङलाई नेपालले कन्ट्रोल गर्न सक्छ कि होइन? त्यो त उहाँले कपिराइट गरिदिनु भएको छ, सन्दग्रोहितले चाहिँ नि त्यो त्यसको कपिराइट चाहिँ नि पेटेन्ट आफूले राख्नु भएको छैन, उहाँ त ठुलो चाहिँ समाजसेवी हो होइन, त्यसले उहाँमा जो इन्भेन्टर हो उहाँको कस्तो विस छ त्यो अनुसारले जान्छ। शिव सर, शिव कुमार सरले नि हात उठाइरहनु भएको छ सर। हजुर सर, यो इन्क्युबेसन सेन्टरहरूले जुन अहिले सरले यो धेरै राम्रो टपिक्समा सरले प्रेजेन्टेसन गर्नुभएको छ, यस्तो चाहिँ अहिले यो बायोटेक्नोलोजी, आइटी या माइक्रोबायोलोजीमा यस्तो नयाँ केही इक्जाम्पलको रूपमा केही कामहरू भएको छ सर? अब अहिले त नेपालको कन्टेक्स्टमा त अब ग्लोबलमा त तपाईँले सर्च गऱ्यो भने गुगलमै हन्ड्रेड्स भेट्नुहुन्छ अहिले गर्नुभयो भने होइन, संसारभरि भएको कुराहरू। बायोटेक्नोलोजीको त हरेक महिनामा चाहिँ नि स्टार्टअपहरू एकदमै अपिलिङ स्टार्टअपहरू एउटा दुइटा आउने गर्छन् बायोटेक्नोलोजीमा त, अरू अरूमा पनि। अब नेपालमा त भर्खर यो कुरा चाहिँ नि सुरु हुँदैछ होइन, अभियसली नेपालमा चाहिँ योसँग रिलेटेड स्टार्ट, नेपालमा त स्टार्टअप के को छ, फुड चेनको स्टार्टअप छ नेपालमा, मार्केट बिजनेस गर्ने सेलिङ गर्नेको स्टार्टअपहरू छ, ब्याङ्किङको स्टार्टअप छ होइन, बिजनेसको चाहिँ खास गरी इन द प्रोडक्ट बेस बिजनेस गर्नेको स्टार्टअप चाहिँ खासै देखिँदैन। ट्रेडिसनल बिजनेसबाट ट्रेडिसनल किसिमले लर्न गरेर सिकेर बढेको बिजनेसहरू छन् नेपालमा पनि, भारतमा पनि डोमिनेटिङ त त्यही नै हो। त अहिले रिसेन्टली चाहिँ नि यो 10-20 वर्षदेखि चाहिँ नै स्टार्टअपहरू छाएका हुन् प्रडक्टमा, जस्तै भेजिटेबलमा भारतको स्टार्टअपहरू संसारभरि प्रसिद्ध छ। लन्चको स्टार्टअप भारतमा 1970 सुरु भएको थियो, लन्च बक्स पुर्याउने,
त्यसले संसारबाट नै तल्का मचायो नि. टाइममा ठ्याक्कै कहाँ आफ्नै घरमा पकाएको खानेकुरा चाहिँ आफ्नो अफिस टेबलमा आइपुग्ने, तातै आइपुग्ने. स्टार्टअप बम्बईबाट सुरु भयो, अहिले संसारको सबैभन्दा बढ्ता सिटीमा छ. अब त्यस्तो खालको पनि स्टार्टअप हो. कुनै नयाँ सोचले व्यापार गरिरहेको छ र त्यो अपिलिङ छ, त्यो बुमिङ छ र त्यसले सोसाइटीलाई एकदमै सजिलो बनाएको छ र योगदान दिएको छ, चाहे त्यो खानामा होस्, सूचनामा होस्, ज्ञानमा होस्, दिएको छ भने, नयाँ किसिमले आएको छ भने त्यो स्टार्टअप हो. हजुर सर, थ्याङ्क यू सर, थ्याङ्क यू सर. यो कुराहरू सरहरूलाई पनि एकदम विशेष अनुरोध आफ्ना विद्यार्थीहरूलाई सुनाइदिनु हुन र कमसेकम कोही कोही विद्यार्थीहरूले आफ्नो सर म त यो गर्छु. मैले एउटा कुरा यहाँ सेयर गरेँ, एमएससी ओरिएन्टेसन हुँदाखेरि एमएससी ओरिएन्टेसन सकिएपछि अहिलेको ब्याचभन्दा एक वर्ष अगाडि विद्यार्थीहरूले सुनिरह हुन्थे. फर्स्ट डे भयो एमएससी फिजिक्सको मैले भन्दैछु. एकजना विद्यार्थीको ले ओरिएन्टेसन हुँदै गर्दा एउटा पानामा लेखेको हाम्रो त्यहाँनिर त्यो ललित दाईले, ललित गुरुङले ल्याएर सर यस्तो खालको लेख्यो भनेर ल्याएर दिनुभयो है. त्यो हेऱ्यौँ अनि हामीले छलफल गऱ्यौँ. उसले के गरेको छ भने उसको माइन्डमा खेलायो, आफ्नो आफ्नो माइन्ड हो नि. उसले के लेखाएको छ भने म एमएससी 3 वर्ष लाएर पास गर्छु, एमएससी 3 इयर्स लेख्यो अनि 3 इयर्समा मेरो यति खर्च हुन्छ लेख्यो, हरेक महिना 25,000 खर्च, यति खर्च भनेर हिसाब गर्यो. अनि त्यस पछाडि म 1 वर्ष जिआरईहरू दिन्छु, तयारी गर्छु, युएस जान्छु लेख्यो. अनि युएस गइसकेपछि त्यहाँनिर म सुरुमा मेरो सेभिङ चाहिँ $500 हुन्छ, पिएचडी 5 वर्षमा सक्छु, त्यसपछि अर्को 5 वर्षमा म पोस्ट डक गर्छु, पोस्ट डक गर्दाखेरि मेरो सेभिङ $1500 हुन्छ, हिसाब गरेर लेख्यो. अनि टोटल कुल पैसा उसले लेख्यो 14-15 करोड हुँदै रहेछ लेख्यो है. त्यसपछि उसले के लेख्यो भने म एमएससी पढ्दिनँ, लोकसेवाको तयारी गर्छु लेख्यो. लोकसेवा तयारी गर्दा म 2 वर्ष +1+1 गरेर 3 वर्ष 4 वर्षमा मैले यति खर्च गर्छु र लोकसेवा म यतातिर जान्छु र पब्लिक सर्भिसमा यो ठाउँमा जाँदाखेरि यो अर्न गर्छु भनेर उसले कम्पेयर गरेर कुनै कम्पेरिजनमा उसले 50 करोड लेख्यो. उसले ओरिएन्टेसन सुनिरहेको बेलामा दिमागमा उसको कति धेरै कुराहरू आइरहेको रहेछ, एमएससी पढ्न, एमएससी फिजिक्स पढ्न हो है. उसले त मनी माइन्डेड भएर आफ्नो कुरा क्यालकुलेट गर्यो. तर पनि त्यसैले यो विभिन्न कुराहरू, यो त यस्ता यतातिरको कुरा भयो, विभिन्न कुरा म यो गर्छु भनेर चाहिँ सोचेर बसिरहनेहरू हुन्छन् हाम्रो यङहरूमा. अनि एमएससी पढ्दा चाहिँ त्यो दबिएको हुन्छ, त्यो निस्किँदैन, त्यो ब्याचलर लेभलमा निस्किने गर्छ एकदम. होइन यार म यसो गर्छु भन्छ, उनीहरूकै बिचमा व्रत निस्किन्छ. हामीले कुनै सरले अलि व्रत कुराहरू गर्ने सर सेयर गरिदिने, सुन्ने, मन पराउने टिचरहरूसँग उनीहरू भन्ने हुन्छ. अनि त्यसैबाट ट्यालेन्ट हन्टिङ अथवा नयाँ आइडिया केही छ भने थोरै नयाँ ठाउँ भने पनि इन्क्युबेसनमा लगेर राखिदिइहाल्नुपर्छ, उसलाई तयार गरेर राम्रो बनाउन सकिन्छ कि. अनि यस्तो खालको प्र्याक्टिस नगरिकन विश्वविद्यालयले यस्तो खालको प्र्याक्टिस गर्छ, गर्दो रहेछ भनेर म पहिले 2 वर्ष अगाडि म आफै छक्क परेको थिएँ. विश्वविद्यालय त बेसरी पढाउने, रिसर्च गराउने, सर्टिफिकेट दिएर पठाउने हो नि त, जाऊ बाहिर गएर जे गर. तर होइन, तयार गर्ने काम पनि विश्वविद्यालयको उसमा रहेछ, वर्षौँदेखि रहेछ, 20 वर्षदेखि रहेछ. त्यो आइडियालाई मेच्योर बनाउने, आइडियालाई ग्रो गर्ने, बिजनेससँग जोड दिने, अनि त्यसपछि यसो खुट्टो उभाइदिने, थिरी थिरी गराइदिने है. कलेजहरूले त्यो फाइन्डिङ कसरी गर्छ सर, कसरी कुनै गर्दैनन् कहीँ पनि. विश्वविद्यालय एज ए होल एउटा सेन्टर बनाएको हुन्छ, खालि हामीले त त्यस्तोहरू आइडिया केही हामीलाई लाग्यो भने तिमी ट्राई गर न, तिमी त्यहाँ गएर अप्लाई गर, आज त्यहाँ जाऊ र त्यहाँ हेर, त्यहाँ अट्र्याक्टिभ रुमहरू, अट्र्याक्टिभ यहाँहरूले पनि भिजिट गर्दा हुन्छ. केही समय पछाडि, अहिले कन्स्ट्रक्सनमा छ, त्यहाँ एकदमै भित्र जाने बित्तिकै दिमागलाई नै अलिकति ओहो यस्तो दुनियाँ हुँदो रहेछ भनेर सक्सेस, ठुल्ठुलो राम्रो राम्रो अट्र्याक्टिभ टाइपको एकदमै त्यस्तो पोस्टरहरू बनाएर, डिस्प्लेहरू बनाएर र त्यहाँ बसेर मजाले आरामदायक कुर्सीमा बसेर सोच्ने, किताबहरू भएको राख्ने, त्यहाँ गएपछि बसु लाग्ने, सुनु लाग्ने ठाउँको ठुलो ग्यालेरीहरू, विभिन्न ग्यालेरीहरू बन्ने हुँदो रहेछ.
र त्यहाँ मात्रै छैन कि ट्युमा दुई ठाउँमा छ, एउटा अर्को छ सोम ट्युमा छ, स्कुल अफ म्यानेजमेन्टमा नेभिल ब्याङ्कले हाम्रो स्कुल अफ म्यानेजमेन्टसँग एमओयु गरेर स्टार्टअपको लागि सोच्ने थिङ्क गर्ने, त्यहाँ गएर कोही पनि गएर मजाले चाहिने एउटा आरामदायक कुर्सीमा बसेर त्यहाँको कुराहरू भित्तामा लेखिएका कुराहरू पढेर र केही किताबहरू केही मुभीहरू हेरेर बसेर खालि त्यही कुरा चाहिँ त्यही नै हो, नयाँ स्टार्टअपको कुरा, नयाँ उद्योग धन्दाको कुरा, सक्सेस स्टोरीको कुरा, त्यो कुरा दिमागमा हालिदिनु। त्यस्तो अर्को अनि स्टार्टअप चाहिँ साइन्स एन्ड टेक्नोलोजीसँगै रिलेटेड हुनुपर्छ भन्ने भएन होइन सर? होइन, साइन्स एन्ड टेक्नोलोजीसँग मात्रै भएर त स्टार्टअपै हुँदैन म्याडम। त्यही त भनेको, त्यही त, त्यो त आइडिया त पनि नि योसँग कुनैसँग सम्बन्धितै कुरा भएन, किनभने माइक्रोबायोलोजी बायोटेक्नोलोजी फिजिक्सको पनि स्टार्टअप हुन्छ, तर त्यो लेभलसम्म चाहिँ हामीले पुग्ने अवस्थामा अहिले हाम्रो कन्टेक्स्टमा चाहिँ साइन्स एन्ड टेक्नोलोजीमा यो तिनवटा डिसिप्लिन चाहिँ त्यहाँ अप्रोच गर्न सक्छ मार्केटमा। त्यो हजुरले भन्नुभयो नि सेन्ट्रल डिपार्टमेन्ट अफ इकोनोमिक्समा आइटी बायोटेक्नोलोजी र माइक्रोबायोलोजीलाई चाहिँ प्रायोरिटीमा राखिएको छ भनेर। रिटर्न गर्नुपर्ने त्यस्तो प्रावधानहरू छ, मतलब उनीहरूले फन्ड गर्ने भयो नि त, टिमले फन्डेड गर्ने भयो स्टार्टअपको लागि, अनि पछि इस्टाब्लिस भइसकेपछि सर्टेन टाइम पिरियड पछि जुन फन्ड गरिएको छ नि सर, त्यो पनि पछि रिटर्न ब्याक गर्नुपर्ने त्यस्तो के रुल्स एन्ड रेगुलेसन? फन्डिङ कस्तो टाइपको त्यसमा डिपेन्ड गर्छ, अब इन्भेस्टरले फन्ड गराएको छ भने रिटर्न गर्छ नै, इन्ट्रेस्ट छ भने इन्ट्रेस्ट पनि उसले लिन्छ, आइडियामा सेयर पनि गर्ला होइन, इन्भेस्टरको नेचर के हो त्यसमा डिपेन्ड। सुरुमा उभ्याउनुको लागि एन्जल इन्भेस्टर भनिँदो रहेछ है, अनि त्यसको लागि चाहिँ गभर्मेन्टले पनि हाम्रो नेसनले पनि चाहिँ नि 10 लाख रुपियाँ चाहिँ इन्भेस्ट गर्ने कुनै पनि स्टार्टअपको लागि एजुकेटेड, अब इन्क्युबेसन सेन्टरबाट इन्क्युबेट भएर आउनेलाई त डेफिनेटली, र यसपालिको नीतिता कार्यक्रममा र योभन्दा अगाडिको नीतिता कार्यक्रममा कसले हो त्यो इन्क्युबेसन र इन्टरप्रेनरसिप चाहिँ त्यहाँ घुसाएको छ, सरकारले सहयोग गर्नेछ भनेर बजेटमा त थाहा भएन, जहाँ पनि संसारमा चलन हुने हजुर यो इन्डियामा, अब हामीले पनि थ्रु मिडिया थाहा पाएको यो सार्क ट्याङ्क भन्ने छ नि सर, एउटा हजुरले सुन्नुभएको हो कि? हजुर, सार्क ट्याङ्क भन्ने सुनेको छु कि मैले, त्योसँग फन्ड प्रोभाइड गर्ने त हजुरले भने आइडियाजहरूले त्यही त त्यही खाले जस्तो लाग्यो कि मलाई, यो पनि त्योसँग अलिकति रिलेट छ कि जस्तो। हुन्छ सर, थ्याङ्क यू सो मच सर, हस् हजुर। तर हाम्रो विश्वविद्यालयले त्यहाँदेखि के गर्छ भने उसलाई स्कुलिङै गराउँछ, उसलाई त्यहाँ बसाउँछ, उसको आइडिया सुनेर मात्रै काउन्सिलिङ गरेर इन्भेस्ट गरिदिन्छु भनेर त्यहाँ मार्केटिङ उसको आइडिया चोर्ने हो त्यो। विश्वविद्यालयले चाहिँ आइडियालाई प्रिजर्भ गर्छ संसारभरिमा, अब हामीले पनि त्यो गर्नुपर्छ, संसारभरि विश्वविद्यालयहरू चाहिँ आइडियालाई उसले उसको बचाइदिन्छ, उसकै बनाउने कोसिस गर्छ र उसलाई ग्रो गर्छ, उसमाथि फन्ड गर्छ, फन्डको लागि व्यवस्था गरिदिन्छ र त्यहाँ बसुन्जेलसम्मको लागि फन्डिङ आफैले खोज्छ, बाहिर निकालिसकेपछि पनि स्टार्टअप फन्डिङ चाहिँ सुरुको इनिसियल फन्डिङलाई गर्छ, त्यो चाहिँ नि युनिभर्सिटीहरूले गर्ने भयो। त्यसै ठुल्ठुला बिजनेसम्यानहरूले हामीले संसारमा हेऱ्यौँ भने जस्तै अब उसको आइटीका बिजनेसहरू गर्ने ठुल्ठुला जाइन्टहरू छन्, अघि हामीले नाम भनेको थियौँ, त्यो त्यस्ताहरूले थुप्रै थुप्रै स्टार्टअपमा एन्जल फन्डिङ गरेर एन्जल इन्भेस्ट गरेर हुन्छ संसारभरिमा, अनि त्यसपछि त्यो मेच्योर भएपछि उसलाई सिइओ अथवा एसिस्टेन्ट सिइओ बनाएर अट्र्याक्टिभ जब दिएर अथवा भनौँ न उसकै स्टार्टअपमा सहयोग गरिदिएर ठुलो बनाउनु गर्न खोज्छन्। पहिले त जुन पनि स्टार्ट गर्दाखेरि ग्रो हुँदाखेरि त त्यो माछा एकैचोटि भात त ठुलो हुने हुँदैन, मार्केटमा जानुपर्छ सबै कुरा, धेरै ठुलो मार्केटमा अपिलिङ छ, पछि सबैतिर जान सक्छ भने त्यो त्यस्ता इन्भेस्टरहरूलाई ठुल्ठुलाहरूले इन्भेस्ट गर्दा रहेछन्। यो पनि एउटा, तर यसको कस्तो देखिन्छ भने मलाई लागेको चाहिँ जुन ट्रेडिसनल टाइपको बिजनेस गर्थे नि त्यो बिस्तारै हराउँदै गइरहेछ, बुवापछि छोरा, छोरापछि नाति, अनि यङ माइन्डहरूलाई बोलायो, राम्रो राम्रोलाई बोलायो, अट्र्याक्टिभ जब दियो, सिइओ बनायो र त्यो बिजनेस, त्यस्ता बिजनेसहरू धेरै सक्सेस भएको देखिँदैन। स्टार्टअप गर्नेहरूले आफै लिएर जानेहरूले चाहिँ माथि सक्सेस गर्छ भन्ने
अबको केही समय पछाडि मैले धेरै समय लिएँ होला, 15 मिनट बढ्ता भइसक्यो। धन्यवाद सर। आज बिल्कुल नयाँ विषयवस्तुमा सायद सहभागीहरूलाई पनि यो नयाँ नै लाग्यो होला, धेरैलाई नसोचेको विषयवस्तु पनि पऱ्यो, सायद यसले केही हिट पनि गर्यो होला सरहरूलाई, सायद यही त्यही हिट गराएर केही न केही कुरा नयाँ कुरा इन्क्युबेसन गर्न गराउनको लागि यो आएको हो। र हाम्रो दोस्रो सेसन चाहिँ आज यो हिजो हामी के अरे भेटारको कोहोर्टको प्रेजेन्टेसन गर्दै थियौँ, आज चाहिँ हामी यता हेटौँडाको कोहोर्टको एलएबएसमा सरल के प्रगति गर्नुभयो, आफूले के गर्नुभयो भन्ने कुरा प्रस्तुत गर्ने हुनुहुन्छ। र आज मैले यहाँ दुई तिनजना सरहरूलाई बोलाएको भनेको थिएँ, सायद तयार गर्नुहुन्थ्यो, एकजना सर चाहिँ अलिकति बिरामी भएको हुनाले आउनु सकिनँ भन्दै हुनुहुन्थ्यो, अहिले यहाँ तिलाराम गुरुङ सर चाहिँ आउनु भएको छ। तिलाराम सर हजुर सर नमस्ते, सबैजना सर म्याडमलाई नमस्ते। सर म्याम सरले आफ्नो विषय क्याम्पस र परिचय दिए दिँदै आफ्नो प्रस्तुति राखिनु नै म अनुरोध गर्छु सर। ए ल हुन्छ सर, त्योभन्दा पहिला विनिल सरले भन्नुभएको कुराहरू अब सुन्दाखेरि त मजा आयो कि सर, तर हाम्रो क्याम्पस र हाम्रो डिपार्टमेन्टहरू हेर्दै गर्दाखेरि ती आइडियाहरू कहाँ जान्छन् कहाँ जान्छ जस्तो लाग्छ सर मलाई चाहिँ, है त्यो टराहरू देख्दै गर्दाखेरि चाहिँ अब यो सोच्दाखेरि मैले नि कहिले काहीँ सोचे जस्तो हुन्थ्यो, तर त्यो हुन्छ नि अब गाह्रो हुने कि त्यो बिल्डिङहरूले गर्दाखेरि नै ती आइडियाहरूलाई चाहिँ दबाइदिए जस्तो हुन्छ सर। हो सर, तर यो हाम्रो मेन जब होइन, साइड जब जस्तो हो है। हजुर सर, हामीले चाहिँ यसो चाहिँ ध्यान दिएर यसो कतै केही देखिएको छ भने उनलाई अथवा आफैमा पनि आउन सक्छ है, त्यो आइदियो भने संस्थाले पनि सपोर्ट गर्छ अथवा त्यसको विभिन्न पाटोहरू हुन्छन्, एक्लैले गर्न सक्दैन, अरू पाटोहरू